AutoCAD त सिक्नुपर्छ तपाईँलाई पछि काम गर्नलाई कति चाहिन्छ हजुर त्यो त चाहिन्छ कोर्सको लागि चाहिँ भ्याइया अब प्रोफेसनल हिसाबमा चाहिँ अझै सिक्नै छ सबै कुरा सिक्नुपर्ने रहेछ कि नसिक्नुपर्ने कुरा चाहिँ केही पनि छैन हो अब कस्तो छ भने इन्जिनियरिङमा चाहिँ अब तपाईँले पढेको कुरा के 4-5 वर्षपछि त्यो टेक्नोलोजी टोटली चेन्ज हुन्छ अब नयाँ सफ्टवेयर आउँछ अहिले पाइथनको चलन छ हैन पहिला म्याटल्याबको चलन हुन्थ्यो अब म्याटल्याब चाहिँ फेरि ओपन सोर्स होइन अब पाइथन चाहिँ ओपन सोर्स भयो अहिले धेरै मान्छेले पाइथनहरु युज गर्छ त्यसको 5-10 वर्षपछि अर्को प्लेटफर्म आउँछ यो त लर्निङ प्रोसेस भनेको त यो त लाइफ टाइम हुने कुरा हो भए पनि पुरै त्यो उसको इलेक्ट्रोनिक्स इलेक्ट्रिकल कम्प्युटर इन्जिनियरिङको नलेजहरु सबै थोकको चाहिन्छ अहिले त सबै चाहिन्छ त्यही भएर त ब्याचलरमा सबै पढाइन्छ नि मैले तपाईलाई पहिला भनि नि हैन पुरानो टेक्नोलोजीमा यदि मेकानिकल हो भने त्यसो मेकानिकल पार्ट मात्रै हुन्छ हैन अबको तपाईको कुनै एउटा मेकानिकल मेसिन हेर्नुस् त्यसमा तपाईले आईटी को पार्ट थाहा छैन भने यो सबै आईपी बेस हुन्छ हैन कम्युनिकेसन बेस हुन्छ इलेक्ट्रोनिक कन्ट्रोल सिस्टम हुन्छ तपाईले मेकानिकल मात्र हेर्छु भनेर त त्यो तपाईले त्यो मेसिन चलाउनै सक्दैन अपरेट गर्नै सक्दैन सफ्टवेयरको नलेज हुनु पर्यो हजुर सर त्यही भएर यो बिदाको बेलामा फुर्सदको बेलामा चाहिँ यस्तो कुराहरु चाहिँ युट्युब हेरेर सिक्ने हो आजकल नेट र इन्टरनेट र गुगल युट्युब भएपछि केही पनि छैन ओके हामीले चाहिँ यो आज सघाउनु पर्ने छ है यहाँसम्म त केही प्रब्लम छैन होला यो सिम्पल छ सजिलो छ बेसिकली यसमा चाहिँ यो विनको प्रिन्सिपल भयो विन इनर्जी कन्भर्जनको प्रिन्सिपल के हो हैन त्यसमा हामीले पावर जेनेरेसन कसरी हुने रहेछ पावरको इक्वेसन के हो त्यसपछि बेट्स लिमिट चाहिँ कसरी हुने रहेछ त्यसको कसरी प्रुभ गर्ने भन्ने हेर्यो त्यसपछि यो पावर कन्ट्रोल कसरी हुने रहेछ भन्ने कुरा हेर्यो अनि स्टलिङ र जस्तै विन्ड स्पिड कम भयो भने पावर आउटपुट घट्ने भयो त्यसलाई बढाउन सकिन्छ सर्टेन लेभलसम्म बढाउन सकिन्छ यदि बढी भयो भने विन्ड स्पिड एकदमै धेरै म्याड विन्ड भयो भने पनि अब त्यसलाई चाहिँ हामीले ब्रेक लगाउनु पर्ने हुन्छ स्टप गर्नुपर्ने हुन्छ हैन सो त्यसको लागि चाहिँ यो कन्ट्रोल र यो स्टलिङ एन्ड फलिङ स्टलिङ एन्ड फलिङ भनेको सिम्पल तपाईहरुले यो एरोडायनामिक्समा प्लेनमा देख्नुहुन्छ नि प्लेन चाहिँ उड्ने बेलामा चाहिँ पंखा फिजाउने र अनि उडिसकेपछि लुकाउने भन्ने हुन्छ नि ठ्याक्कै त्यही नै हो यो त्यो फिजाउने भन्ने यो स्टलिङ भयो अनि यो लुकाउने भन्ने चाहिँ फर्लिङ भयो फोल्ड गर्ने भन्ने चाहिँ फर्लिङ भयो यसमा पनि त्यही नै हुन्छ यो यसमा प्रिन्सिपल त्यही नै हो त्यसपछि एउटा चाहिँ यो मेकानिकल पावर कन्ट्रोल भयो त्यसपछि यो इलेक्ट्रोनिक पावर कन्ट्रोल मेकानिजम भयो ओके र अर्को इम्पोर्टेन्ट पार्ट यो सिलेबसमा तपाईहरुको चाहिँ विन्ड टर्बाइनको चाहिँ कस्तो विन्ड टर्बाइन हुन्छ हैन त्यसले कसरी काम गर्छ त्यसको फाइदा के हो बेफाइदा के हो भन्ने कुराहरु चाहिँ छ है सो विन्ड टर्बाइन बेसिकली चाहिँ विन्ड मिल र विन्ड टर्बाइन भनेर यसलाई डिफाइन गरिन्छ यदि विन्ड मिल भनेको हेर्नु त यहाँनेर यस्तो खालको यसलाई चाहिँ विन्ड मिल भनिन्छ है यसले डाइरेक्टली मेकानिकल इनर्जी युज गर्न सकिने भयो जस्तै पम्पिङको लागि ग्राइन्डिङको लागि हैन क्रसिङ यस्तो इन्डस्ट्रीहरुमा चाहिँ डाइरेक्टली हामीले मेकानिकल इनर्जी युज गर्छ भने यसलाई विन्ड मिल भन्छ एन हामीले अब जेनेरेटर राखेर यदि इलेक्ट्रिसिटी प्रोडक्सन गर्ने हो भने यसलाई विन्ड टर्बाइन भन्छ अथवा विन्ड जेनेरेटर भन्छ यो बेसिकली दुई टाइपको हुन्छ एउटा भर्टिकल एक्सिस र होरिजेन्टल एक्सिस यो हेर्नेबित्तिकै क्लियर छ हैन यो चाहिँ कुन एक्सिसमा रोटेट हुन्छ यो चाहिँ भर्टिकल एक्सिसमा रोटेट हुने भयो यो चाहिँ होरिजेन्टल एक्सिसमा रोटेट हुने भयो अथवा यसको ब्लेडहरुको ओरिएन्टेसन चाहिँ कसरी छ भन्ने कुरा अनुसार चाहिँ कुन टाइपको हो भर्टिकल एक्सिस हो कि होरिजेन्टल एक्सिस हो भन्ने कुरा यो त्यति पपुलर छैन यो भर्टिकल एक्सिस चाहिँ यो अलिकति यसको इफिसियन्सी पनि कम हुन्छ यसको धेरै ड्रब्याकहरु छन् र अहिले एकदम पपुलर भनेको लार्ज स्केलमा चाहिँ यही नै हो होरिजेन्टल एक्सिस नै हो भर्टिकल एक्सिस चाहिँ सानो रुफटप सिस्टमहरुमा चाहिँ हुन्छ सो बेसिकली बेसिक क्याटेगोरी चाहिँ भर्टिकल एक्सिस र होरिजेन्टल एक्सिस दुईटा टाइपको हुने भयो त्यसपछि अब भर्टिकल एक्सिस पनि दुई तीन थरीका हुन्छ जस्तै साबोनियस भन्छ यस्तो खालको यस शेपको जस्तै क्रस सेक्सनल एरिया यस शेपको भएकोलाई साबोनियस भन्छ त्यसपछि मल्टी ब्लेड साबोनियस भयो त्यसपछि यो होरिजेन्टल एक्सिस यो यस्तो देख्ने बित्तिकै होरिजेन्टल एक्सिस यो डबल ब्लेड हैन ट्रिपल ब्लेड थ्री ब्लेड वाला अनि यो पनि होरिजेन्टल एक्सिस भयो
यो अर्को चाहिँ डेरियस टाइपको यो पनि भर्टिकल एक्सिस भयो। सो भर्टिकल एक्सिसमा यो दुई थरीको चाहिँ पपुलर छ, सेभेनिस टाइपको र यो धेरै यो फिजिकली यसलाई हेर्दाखेरि चाहिँ पक्नुहोस् है, मैले पहिला तपाईँलाई इमेज देखाउँछु। ल हेर्नुहोस् यस्तो खालको हुन्छ यो यस सेक्सन देख्नु भयो नि, यो सेभेनिस टाइपको यस्तो खालको यस सेक्सन हुन्छ, अथवा यस्तो खालको यो पुल्चोक क्याम्पसमा सिएसमा एउटा ब्याचको चाहिँ थेसिसमा यस्तो खालको गरेको थियो, त्यहाँ डेमोको लागि राखेको छ यो खालको टर्बाइन चाहिँ। ठ्याक्कै एक्ज्याक्टली यस्तो छैन, हेर्दाखेरि चाहिँ यो यस सेप नै देखिन्छ। यो जताबाट हावा आए पनि यो घुमिरहन्छ, यसको एउटा बेनिफिट चाहिँ त्यो हो। त्यसपछि यो डेरियस टाइप भनेको चाहिँ हेर्नुहोस् यो इग सेपको हुन्छ, यो यस्तो पनि हुने रहेछ। त्यसपछि होरिजेन्टल एक्सिसमा चाहिँ हैन यो ब्लेडवालाहरू यस्तो भयो चाहिँ यो होरिजेन्टल एक्सिसवाला हुने रहेछ है। सो अब डिटेलमै जाउँ, के भन्छ यसले। ल भर्टिकल एक्सिस टर्बाइन भनेको के हो, यसको एडभान्टेज के हो र डिसएडभान्टेज के हो हेर्नुहोस् त। भर्टिकल एक्सिस विन्ड टर्बाइन मेक अप ओन्ली अ भेरी स्मल पर्सेन्ट अफ द विन्ड टर्बाइन युज टुडे। एकदमै कम युज हुन्छ यो अहिले। यो युज हुने विन्ड फार्ममा युज हुने सबै होरिजेन्टल एक्सिसवाला नै हो र यो चाहिँ स्मल स्केलमा मात्र युज हुन्छ, लार्ज स्केलमा युज हुँदैन। यसको एडभान्टेज यो चाहिँ ओम्नी डिरेक्सन भनेको जताबाट हावा आए पनि यसले एक्सेप्ट विन्ड फ्रम एनी डिरेक्सन, त्यसको ब्लेडहरू चाहिँ त्यसरी डिजाइन गरेको हुन्छ यसको मेकानिकल स्ट्रक्चर चाहिँ। र कम्पोनेन्ट्स क्यान बी माउन्टेड एट ग्राउन्ड लेभल हैन, यो चाहिँ माउन्टिङ गर्न सजिलो हुन्छ, यो मेन्टेनेन्स गर्न सजिलो हुने भयो, इन्स्टल गर्न सजिलो हुने भयो। त्यसपछि यो एकदम टल टावर पनि राखिरहनु परेन यो भर्टिकल एक्सिसमा। क्यान थियोरेटिकली युज लेस मेटेरियल टु क्याप्चर द सेम अमाउन्ट अफ विन्ड। यसको चाहिँ यो प्रोसेसिङ कस्ट हो, यो म्यानुफ्याक्चरिङ कस्ट चाहिँ कम लाग्ने रहेछ, मेटेरियल कस्ट पनि कम लाग्ने रहेछ। त्यसपछि लोअर नोइज सिग्नेचर भनेको यसको गियर बक्सहरू चाहिँ सबै यसको चाहिँ बटममै राखिन्छ। जस्तै तपाईँले अस्ति मैले देखाएको भिडियोमा चाहिँ होरिजेन्टल एक्सिसको चाहिँ यो नेसल त्यो कम्पार्टमेन्टभित्र हेर्नु त सबै चिजहरू चाहिँ माथि हुन्छ, यसको चाहिँ कम्प्लेक्स यो चाहिँ कन्ट्रोल मेकानिजम हुन्छ। तर यसको चाहिँ सबै बटममा हुने हुनाले, ग्राउन्ड सर्फेसमै हुने हुनाले यसको चाहिँ यो चाहिँ गियर बक्स सिस्टमहरू चाहिँ सिम्पल हुन्छ र यो लेस नोइजी पनि हुन्छ, त्यसको चाहिँ नोइजहरू पनि कम आउने रहेछ र यसको चाहिँ कन्स्ट्रक्सन पनि सजिलो हुने रहेछ। र यसको स्टार्टिङ टर चाहिँ थोरै स्पिडमा पनि सानो विन्ड स्पिडमा पनि यो चाहिँ अपरेट हुन्छ भर्टिकल एक्सिस विन्ड टर्बाइन चाहिँ। यसको ड्रब्याक चाहिँ एकदम धेरै छ। एउटा यसको ड्रब्याक के भने यसको इफिसियन्सी चाहिँ कम हुन्छ है। रोटर जेनरली नियर ग्राउन्ड वेयर विन्ड इज पुअर। अस्ति मैले एउटा रिलेसन देखाएँ तपाईँहरूलाई, विन्ड भेलोसिटी चाहिँ तपाईँको जति माथि गयो त्यति नै बढी हुन्छ हैन। अनि यो फिगर हेर्नुहोस्, जस्तो यो फिगर हेर्नुहोस् न यहाँनिर, यो ग्राउन्डमै यसरी जस्तो यो प्र्याक्टिकल एउटा फिगर भयो होइन, यसरी हेर्नु यो ग्राउन्डमै माउन्टेड भइरहेछ भने चाहिँ यो ग्राउन्ड लेभलमा विन्ड स्पिड कम हुन्छ, जति धेरै माथि गयो विन्ड स्पिड चाहिँ बढी हुन्छ। सो होरिजेन्टल एक्सिस चाहिँ पुरै यो टपमै टर्बाइन चाहिँ यो टपमै हुने भएको हुनाले त्यसले चाहिँ कन्स्टेन्ट विन्ड स्पिड पाउने भयो हुनाले एउटै विन्ड स्पिड पाउँछ। तर यो भर्टिकल एक्सिसमा चाहिँ तलपट्टि विन्ड स्पिड कम, त्यसपछि बढी भएपछि यो ब्लेडले चाहिँ डिफ्रेन्ट विन्ड स्पिड पाउँछ। सो त्यसले गर्दाखेरि यो ब्लेडको चाहिँ युनिफर्म हुँदैन, इफिसियन्सी पनि कम हुन्छ। अब यो प्रब्लमलाई सल्भ गर्ने हो भने बिल्डिङको टपमा अथवा हाई राइज बिल्डिङहरू हुन्छ उनीहरूको टपमा राख्यो भने चाहिँ त्यो प्रब्लम चाहिँ के लेभलमा चाहिँ सल्भ हुने रहेछ हैन। त्यसपछि सेन्ट्रिफ्युगल फोर्स स्ट्रेस, यसमा चाहिँ यो ब्लेडमा चाहिँ यो भर्टिकल एक्सिस विन्ड टर्बाइनको ब्लेड फेस मोर टर्बुलेन्स एन्ड इस्यु अफ भाइब्रेसन। अहिले मैले भने विन्ड चाहिँ माथिपट्टि टपमा जाने हो भने चाहिँ टर्बुलेन्स हुँदैन। अब ग्राउन्ड लेभलमा आउने विन्डहरू चाहिँ अब नजिकै इन्फ्रास्ट्रक्चर हुन्छ, बिल्डिङ हुन्छ, ट्रीहरू हुन्छ, तिनीहरूले गर्दाखेरि चाहिँ त्यो टर्बुलेन्स विन्डहरू चाहिँ आउँछ। सो टर्बुलेन्स विन्ड फेस गऱ्यो भने हाम्रो चाहिँ ब्लेडले चाहिँ भाइब्रेसन, ब्लेडमा भाइब्रेसन आउँछ, त्यो भाइब्रेसन भयो भने त्यसको लाइफ चाहिँ फेरि कम हुन्छ र यसको सेल्फ स्टार्टिङ क्यापेबिलिटी कम हुन्छ। यो सेल्फ स्टार्ट हुँदैन है, हेर्नुहोस् है यहाँनिर किन सेल्फ स्टार्ट हुँदैन भने जसरी यदि यो डिरेक्सनमा जस्तै यहाँ चाहिँ यो डिरेक्सनबाट चाहिँ विन्ड आइरहेछ, मानौँ यो डिरेक्सनबाट विन्ड आइरहेछ भने हेर्नु त यो फोइललाई अब विन्डले यतातिर प्रेस गर्छ हैन, यो चाहिँ के भयो, यो क्लकवाइज भयो। त्यसपछि यो अर्को फोइल अर्को ब्लेडलाई चाहिँ फेरि यतातिर प्रेस गर्छ, यो काउन्टर क्लकवाइज प्रेस गर्न खोज्छ। द्याट मिन्स तपाईँको सुरुमा यो चाहिँ फोर्स ब्यालेन्स हुँदैन, त्यही भएर
इनिसियली यो स्टार्ट हुँदैन। यसलाई के प्रोभिजन युज गरेर यसलाई स्टार्ट गरिसकेपछि यसले पेज लिइसकेपछि बल्ल यसले चाहिँ नेचुरली चाहिँ अपरेट गर्छ है। यसको एउटा अर्को ड्रब्याक त्यो रिक्वायर सेन्टर रोटर टु बी रिमुभ रिप्लेस बियरिङ हैन। यो टोटल बियरिङहरु रिप्लेस गर्नको लागि यसो ओभरअलमा त्यही भएर यसको ओभरअल परफर्मेन्स चाहिँ पुअर हुने भयो है। त्यही भएर यो सो पुअर परफर्मेन्स भन्नुको मतलब यसको इफिसियन्सी पनि कम हुन्छ। किन इफिसियन्सी कम हुन्छ भने ब्याक ट्र्याकिङ अगेन्स्ट द विन्ड लिड भन्नुको मतलब जस्तै यसमा यसरी गइरहेछ मानौ हैन, विन्डको भेलोसिटी चाहिँ यसरी आइरहेछ, विन्ड स्पिड चाहिँ। सो मानौ अब यो चाहिँ यो डिरेक्सनमा चाहिँ घुमिरहेछ, सरी यसले चाहिँ अर्को डिरेक्सन देखायो हैन। ल यो डिरेक्सनमा घुमिरहेछ भने अब यसले चाहिँ यो विन्डको डिरेक्सन चाहिँ फेस गर्नुपर्ने हुन्छ क्या। यो ब्लेडले यता त ठिक छ, यसले चाहिँ यतातिर प्रेस गर्छ, यतातिर घुम्न खोज्छ, तर अब यो यसरी घुम्दै आउँदाखेरि विन्डले फेरि अपोजिट डिरेक्सनमा चाहिँ फेस डिरेक्सनमा चाहिँ यसलाई घुमाउनु खोज्छ भने चाहिँ यसले चाहिँ विन्डको अपोजिट डिरेक्सनमा चाहिँ ब्याक ट्रेसिङ गर्नुपर्ने हुन्छ, फेस गर्नुपर्ने हुन्छ। सो यसले गर्दाखेरि यसले कम्प्लिट विन्ड इनर्जीलाई चाहिँ हाम्रो अस्ति भनेको जस्तै त्यो पिनट भन्ने छ नि थ्योरिटिकल विन्ड पावर, त्यसलाई चाहिँ मेकानिकल विन्ड पावरमा चाहिँ कम्प्लिटली कन्भर्जन गर्न सक्दैन। सो यसको इफिसियन्सी चाहिँ कम हुन्छ भन्ने कुरा भयो हैन। त्यसमा यसको टर्क पनि इन्कन्सिस्टेन्ट टर्क आउँछ अरे। सो यसको टाइप्स बेसिकली 3टा टाइप्सको भयो। यो साबोनियस टाइपको, यो यस सेक्सनको हैन, यसको बारेमा यहाँ लेखेको छ। त्यसपछि अब यो डेरियस टाइपको भयो। यसको इफिसियन्सी चाहिँ यसको चाहिँ एकदम कम इफिसियन्सी हुन्छ, यो 13 देखि 15% सम्म इफिसियन्सी हुन्छ। यो टाइपको चाहिँ यसको चाहिँ अलि बढी हुन्छ, यो 30 देखि 40 म्याक्सिमम भनेको 30 देखि 40% सम्म इफिसियन्सी हुन्छ। तर अब होरिजेन्टल एक्सिस विन्ड टर्बाइनको चाहिँ मिनिमम पनि 40% हुन्छ इफिसियन्सी, 40 to 40 लेट्स से भनौँ न 50% हुन्छ। अब थ्योरेटिकली म्याक्सिमम भनेको चाहिँ बेर्स लिमिट्सले चाहिँ 59% हुन्छ भनेर भन्छ है। सो यो चाहिँ अराउन्ड 40%मा हुन्छ यसको इफिसियन्सी होरिजेन्टलको। भर्टिकलको चाहिँ अराउन्ड 30% इफिसियन्सी हुन्छ। यो त्यति पपुलर छैन, त्यही भएर। अर्को यो गिरोमिल भन्ने टाइपको पनि रहेछ हैन। यो 3टा भनेको चाहिँ यो भर्टिकल एक्सिस टाइपको भयो है। अब होरिजेन्टल एक्सिसमा यसको चाहिँ यसको मेन एडभान्टेज भनेको यसको चाहिँ अहिलेको भन्दा भर्टिकलको भन्दा यसको चाहिँ इफिसियन्सी हाई हुने रहेछ। क्यान फल आउट अफ द विन्ड टु रिड्युस विन्ड स्पिड। यसको कन्ट्रोल मेकानिजम सजिलो हुन्छ, जुन चाहिँ स्टलिङ र फर्लिङको मेकानिजम भन्ने हैन, त्यो यसमा सजिलो हुने रहेछ। त्यसपछि यो हाई टावर भएको हुनाले यो टर्बुलेन्सहरु चाहिँ कम हुन्छ। सो टर्बुलेन्स कम भयो भने तपाईको त्यो विन्ड ब्लेडहरुको फइलको लाइफ चाहिँ बढी हुन्छ। पिच एंगललाई हामीले चाहिँ भ्यारी गर्न सक्छौं, त्यसलाई भ्यारी गरेर यसको पावर कन्ट्रोल गर्न सक्ने रहेछौं। सिमिलर यसको डिसएडभान्टेज हेर्नुस् त यहाँनेर ठुला ठुला टलर मास राख्नु पर्यो हैन, ठुल्ठुला चाहिँ स्ट्रक्चरहरु राख्नु पर्यो। यसको एउटा प्रब्लम थियो। ट्रान्सपोर्टेसन एन्ड इन्स्टलेसन क्यान कस्ट अराउन्ड 20% अफ इक्विपमेन्ट। भनेको त्यो एउटा कम्प्लिट विन्ड टर्बाइनको इक्विपमेन्टको 20% त त्यसलाई ट्रान्सपोर्ट गर्न र इन्स्टल गर्न मात्र लाग्ने रहेछ। त्यति महँगो हुन्छ हैन। रिक्वायर्स लार्ज स्ट्रक्चर, हेभी इक्विपमेन्ट, ठुल्ठुलो इक्विपमेन्टहरु युज गरेर इन्स्टलेसन गर्नुपर्ने हुन्छ। मैले अहिले एउटा स्लाइड देखाउँछु हैन तपाईको त्यो यसको इन्स्टलेसन चाहिँ कस्तो कस्तो डेन्जर हुन्छ। यसको कन्ट्रोल मेकानिजम एकदम यो पिच कन्ट्रोल र यो कन्ट्रोलको त्यो मैले अस्ति भिडियोमा देख्नु भयो हैन। यसको कन्ट्रोल मेकानिजम चाहिँ एकदम कम्प्लेक्स हुन्छ। स्ट्रङ्गर टावर कन्स्ट्रक्सन इज रिक्वायर्ड टु सपोर्ट भनेको त्यसको बेसमेन्ट नै फाउन्डेसन नै सिभिल फाउन्डेसन नै एकदमै स्ट्रङ हुनु पर्यो। त्यसपछि यसको चाहिँ भिजिबल एक्रस द लार्ज एरिया, त्यो चाहिँ तपाईले चाहिँ जस्तै अघि मैले एउटा फोटो देखाएँ हैन, परबाट हेर्दाखेरि नै ठुल्ठुला विन्ड टर्बाइनहरु देखिन्छ भने चाहिँ कसैलाई त्यस्तो चाहिँ त्यस्तो भ्यू चाहिँ मन नपर्न सक्छ हैन। डिस्टर्बिङ द एपियरेन्स अफ द ल्यान्डस्केप हैन, जग्गाको ल्यान्डस्केपको एपियरेन्स चाहिँ डिस्टर्ब गर्छ यसले। त्यसपछि डाउनविन्ड भ्यारिएन्ट सफर फ्रम फ्याट्रिक एन्ड स्ट्रक्चर। यो डाउनविन्ड र अपविन्ड भनेको चाहिँ जस्तै यसलाई हामीले दुई तरिकाले राख्न सक्छौं। यो होरिजेन्टल एक्सिस विन्ड टर्बाइनलाई जस्तै विन्ड यता आइराछ भने यसलाई हामीले यसरी यो ओरिएन्टेसनमा पनि इन्स्टल गर्न सकिन्छ है। यसलाई के भन्छ डाउनविन्ड भन्छ। यसको मेन प्रब्लम भनेको यो यसले गर्दाखेरि चाहिँ टर्बुलेन्स क्रिएट गर्छ। यो विन्ड चाहिँ ब्लेडमा जानुभन्दा अगाडि यो विन्ड भेलोसिटीलाई चाहिँ यसले चाहिँ डिस्टर्ब गर्छ, यो नेचरली डिस्टर्ब गर्छ। त्यही भएर यो त्यति युज हुँदैन। अपविन्ड भनेको चाहिँ यस्तो खालको हैन, सुरुमा चाहिँ ब्लेडले चाहिँ विन्ड फेस गर्छ,
त्यसपछि बल्ल यो चाहिँ उतातिर नेसनलतिर जान्छ। र अब यो स्मल स्केलमा गाउँमा युज हुने सानो सानो घरमा युज हुने यस्तो खालका पनि हुन सक्छ हैन। मैले देखाएको हेर्नु त अस्ति सिन्धुलीको प्रोजेक्ट देखाएको यो मिडियम स्केलका 10 देखि 250 किलोवाट सम्मको र विन्ड फार्ममा हुने यो लार्ज स्केलको यो 10 मेगावाट प्लस। यो एउटा विन्ड टर्बाइन भनेको 10 मेगावाट प्लस सम्ममा अहिले आइरहेछ। अब हामी विदेशतिर गयो भने देख्न पाइन्छ, नत्र देख्न पाइदैन। सो दुईटा भने मैले एचएडब्ल्यू भनेको होरिजोन्टल एक्सिस विन्ड टर्बाइन, यो डाउन विन्ड फर्ममा पनि हुन्छ, त्यति युज हुँदैन किनभने यसले चाहिँ भाइब्रेसन क्रिएट गर्न सक्छ। यसलाई यसको टर्बुलेन्सले गर्दाखेरि यस्तो खालको चाहिँ युज हुन्छ। सो यो कम्पोनेन्टको बारेमा हामीले अस्ति भन्यौँ है। अब यसको मोर कम्पोनेन्ट अझ डिटेलमा हेरौँ है के हुने रहेछ। यो हब राजस्थान एरिया, कुन राजस्थान एरिया एक्ज्याक्ट ठाउँको नाम चाहिँ विशेष यो राजस्थानतिर ट्रेनमा जाँदाखेरि हामीले देखेको थियौँ यो टर्बाइन। इन्डियामा तपाईँले धेरै देख्न पाउनुहुन्छ, इन्डियामा पनि धेरै छ। यो हब, यो पोर्सनलाई हब भन्छ। यहाँ जानेर चाहिँ यो विन्ड ब्लेडहरू चाहिँ फिक्स गरेको हुन्छ र हामीले अब भेलोसिटी मेजर गर्दाखेरि यहाँको मेजर गर्नुपर्छ। यसलाई हब हाइट भेलोसिटी भन्छ है। हामीले पहिला हिस्टोरिकल डेटा रेकर्ड गर्नको लागि कुनै एउटा मास राखेर कुनै साइटमा चाहिँ विन्ड भेलोसिटी कति छ भनेर कप टाइप एनिमोमिटर राखेर मेजर गर्छौँ सर्टेन वर्षको लागि, भनौँ न 1 वर्ष 2 वर्षको लागि। तर हामीले यो चाहिँ लेट्स से 10 मिटर हुनसक्छ। तर अब यसरी विन्ड टर्बाइन राख्दाखेरि यो चाहिँ धेरै माथि हुन्छ, 18 मिटर 20 मिटर अझ त्योभन्दा पनि माथि हुन्छ भने चाहिँ मैले चाहिँ पहिला यहाँ हब हाइटमा कति भेलोसिटी हुन्छ निकाल्नुपर्ने हुन्छ है। सो त्यसलाई हब भन्ने रहेछ। यो नेसलभित्र चाहिँ यो मेकानिकल पार्टहरू हुने भयो हैन, विन्ड टर्बाइन, गियर बक्स र इलेक्ट्रिक जेनेरेटर। यो कम्प्लिट भित्र चाहिँ पावर इलेक्ट्रोनिक्सको पार्टहरू चाहिँ अब के युज हुनसक्छ। इनर्जी स्टोरेजमा हेर्नुहोस्, ब्याट्रीको फर्ममा युज गर्न सकिन्छ, क्यापेसिटर ब्याङ्कको फर्ममा युज गर्न सकिन्छ र मोस्ट कमनली युज हुने भनेको यो ग्रिड पावर। यसले डाइरेक्ट इलेक्ट्रिसिटीलाई चाहिँ ग्रिडमा कनेक्सन गरिदिन्छ। अथवा तपाईँले वाटर पम्पिङको लागि युज गर्न स्टोर गर्न सकिने भयो हैन, फ्लाइ विलमा युज गर्न सकिने भयो, थर्मल इनर्जीको फर्ममा युज गर्न सकिने भयो। यो सुपर कन्डक्टिङ त्यति धेरै युज त छैन, यो रिसर्च मात्र हो। यो सुपर कन्डक्टिङ म्याग्नेटिक इनर्जीको फर्ममा पनि इनर्जीहरू चाहिँ युज गर्न सकिन्छ। र ओभरअल इफिसियन्सी भनेको अब विन्ड टर्बाइनको आफ्नो इफिसियन्सी हुन्छ, त्यसपछि यो गियर बक्सको आफ्नो इफिसियन्सी हुन्छ, त्यसपछि यो जेनेरेटरको आफ्नो इफिसियन्सी हुन्छ र सबै इफिसियन्सीलाई को प्रोडक्ट निकाल्दै गयो भने यसको चाहिँ ओभरअलमा सिपी आउँछ है। यो कम्प्लिट इफिसियन्सी भनेको चाहिँ टर्बाइनको इफिसियन्सी एनटी, मेकानिकल एनएम हैन, यो एनी सबैको प्रोडक्ट गरेपछि सिपी भनेको ओभरअल टर्बाइन इफिसियन्सी यदि आउँछ। यो अराउन्ड 20% हुन्छ, 20-25% हुन्छ। भनेपछि पावर कहाँ लस हुनसक्छ भन्ने कुराहरू भयो। अब यो पार्ट्स हेर्नु, यो भर्टिकल र होरिजेन्टलमा कम्पेयर गरेर यहाँ मैले राखेको छु हैन। होरिजेन्टलको पार्ट्सहरू के हो र भर्टिकलको पार्ट्सहरू के हो, यो सबै कुराहरू भइसक्यो। टावर हुन्छ, जेनेरेटर हुन्छ हैन, गियर बक्स भयो। अब यसमा चाहिँ यो चिजहरू चाहिँ माथि नै हुने भयो। अब यसमा चाहिँ हेर्नुहोस् त, यो जेनेरेटर यो चिजहरू चाहिँ तल हुन्छ। भनेपछि ओभरअल कन्ट्रोल यसलाई पनि यसको कन्ट्रोल मेकानिजम सबै तलै हुन्छ, यो चाहिँ सजिलो हुन्छ भर्टिकल एक्सेस चाहिँ। त्यही भएर यो लेस नोइजी हुने भयो, यो चाहिँ अलिक नोइजी हुन्छ। अब कत्रो हुन्छ त लार्ज विन्ड टर्बाइन हेर्नु, यो चाहिँ 0.15 मेगावाट भनेको 10 मिटर यसको डायमिटर हुन्छ भने 5 मेगावाटमा आउँदाखेरि करिब बोइङ बराबरको चाहिँ यसको डायमिटर हुने रहेछ 5 मेगावाटको। अब यो 10 मेगावाटसम्म आइसक्यो भनेपछि योभन्दा डबल हुने भयो। भनेपछि कसरी चाहिँ हेर्नुहोस् न यहाँ कसरी, जस्तै यो 305 फिटको चाहिँ हाम्रो चाहिँ यो अमेरिकाको रहेछ हैन, त्योभन्दा पनि अग्लो 328 फिट। कन्स्ट्रक्सन कसरी गरिन्छ हेरौँ न यहाँनिर, यो मेटेरियलहरू कसरी सप्लाई गरिन्छ। यो सबै यो नेसनल पार्ट भयो, सबै यो भित्र हुन्छ है। यहाँनिर मान्छेहरू चाहिँ यहाँ बसेर अपरेसन एन्ड मेन्टेनेन्स गर्छन्। यो त भयो लार्ज स्केलको। अब यो हाम्रो नेपालमा यस्तो काम छैन। अब हाम्रो नेपालमा कस्तो काम छ त भन्दा यस्तो काम चाहिँ रेजिडेन्सियल विन्ड सिस्टम एन्ड नेट मिटरिङ। यो ठ्याक्कै हाम्रो चाहिँ रेजिडेन्सियल रुफटप पिभी भने जस्तै रुफटप सोलरको बारेमा हामीले धेरै डिस्कस गरिसक्यौँ। त्यसकै फर्ममा हामीले रुफटप तपाईँले आफ्नो बिल्डिङमा पनि यसरी गर्न सक्नुहुन्छ है। ठ्याक्कै रुफटपको ग्रिड कनेक्सन सिस्टम नै हो। विन्ड टर्बाइन भयो,
यहाँबाट आउने इलेक्ट्रिसिटी यदि यो डिसी हो भने डिसी भोल्टेज भयो, यसलाई एसीमा कन्भर्जन गरेर ग्रिड कनेक्सन राखेर गर्न सकिन्छ, अथवा ब्याट्रीमा स्टोर गर्न पनि सकिने भयो। यस्तो खालको प्रोजेक्टहरू चाहिँ हामीले युज गर्न सक्छौँ। ओके, अब विन्ड फार्म भने के रहेछ? फार्म अथवा पार्क भन्छ है। सोलर पार्क, सोलर फार्म, सिमिलरली विन्ड पार्क, विन्ड फार्म। So a wind farm is a group of wind turbine in the same location used to produce electricity. So कुनै पनि एउटा सेम लोकेसनमा धेरैवटा विन्ड टर्बाइनहरू राखेर चाहिँ यो इलेक्ट्रिसिटी प्रडक्सन गरिन्छ भने त्यसलाई चाहिँ के भन्छ त? फार्म भन्छ अथवा पार्क भन्छ है। A large wind farm may consist of several hundreds of individual wind turbine. त्यही नै कुरा हो यो। As a general rule, economic wind generators require wind speed of 4.5 meter per second. कसैले 4.5 भन्छ, कसैले 5 भन्छ। यो दिस इज अराउन्ड 4 to 6 हुनुपर्छ। 4 to 6 मिटर पर सेकेन्ड भयो भने थ्रु आउट द इयर चाहिँ एभरेज भेलोसिटी 4 to 6 मिटर पर सेकेन्ड भयो भने यो चाहिँ इकोनोमिकली फिजिबल छ। द्याट मिन्स त्यस्तो ठाउँमा हामीले यो विन्ड पार्कहरू चाहिँ बनाउन सकिन्छ भन्ने यसको चाहिँ स्ट्यान्डर्ड रुल भयो है। अब यो विन्ड पार्क इन्स्टल गर्नको लागि तपाईँले मेट्रोलोजिकल स्टेसनहरू राख्नु पर्यो होइन। कति हाइटमा कुन ठाउँमा विन्डको भेलोसिटी कति छ, विन्ड डिरेक्सन कति छ, त्यो पनि अब डेली निकाल्नु पर्यो, मन्थली निकाल्नु पर्यो, अनि सिजन अनुसार निकाल्नु पर्यो होइन। सो 2-4 वर्षको डेटाहरू चाहिँ रेकर्ड गरेर बल्ल यो चाहिँ विन्ड पार्कको लागि अथवा विन्ड फार्मको लागि फिजिबल छ कि छैन भनेर थाहा हुन्छ। यो डेटाहरू हेरेर थाहा हुन्छ। जस्तै यहाँ चाइनामा हेर्नुहोस्, फर इक्जाम्पल द लार्जेस्ट विन्ड फार्म इन द वर्ल्ड, यो ग्यान्सो विन्ड फार्म इन चाइना हेज अ क्यापेसिटी अफ 6 गिगावाट 2012 मा राखेको। एउटै लोकेसनमा 6 गिगावाट 6000 मेगावाटको विन्ड फार्म छ। र यस्तो विन्ड फार्महरू त धेरै छन् त्यहाँ। र विन्ड फार्मको मिनिङ त्यही नै हो, यसलाई चाहिँ ग्रुप गरेर राखिन्छ विन्ड फार्म भनिन्छ। र यसरी राख्दाखेरि हामीले यो एउटा प्यारामिटर चाहिँ केयर गर्नुपर्ने हुन्छ, टर्बुलेन्स है। अब सोलरमा चाहिँ कति जग्गा चाहिन्छ? जस्तै 1 मेगावाटको लागि कति जग्गा चाहिन्छ अरे? 1 मेगावाट सोलर राख्न कति जग्गा चाहिन्छ? मैले भनेको थिएँ यसको बारेमा। कसैलाई थाहा छ? 1 लाख स्क्वायर फिट हुन दियो। 1 लाख स्क्वायर फिट। अब त 1 लाख स्क्वायर फिट भनेको कति? मलाई चाहिँ 2.5 एकड आना जग्गा 1 हेक्टर 2.5 एकड 1 हेक्टर 2.5 एकड। मैले अस्ति देखाएको त्यो फुटबलको छ नि, त्यो कतिको हो थाहा छ? त्यसको पनि आएको छ 8.5 मेगावाटको। अनि त्यसले जग्गा कति छ त्यसमा? 8 हेक्टर 9 हेक्टर 9 हेक्टर भन्दा बढी नै होला। 25 बिघा छ त्यहाँ। 25 बिघा टोटल अकुपाई त गरेको छैन। अब उनीहरूले लिएको चाहिँ 25 बिघा हो भनेको करिब यसले अहिलेको कन्टेक्स्टमा चाहिँ यसले बढीमा 2 बिघा हो। बिघाको टर्ममा भन्ने हो भने बिघा भनेको 2 बिघा भनेको 3 हेक्टर हुन्छ। 3 हेक्टर ओ सरी 1.5 हेक्टर हुन्छ। डिभाइड बाई 1.5 गर्नु पर्यो। 2 डिभाइड बाई 1.5 हेक्टर हुन्छ। कति हुन्छ 2 डिभाइड बाई 1.5 भनेको? त्यो कसरी थाहा हुन्छ? अब हाम्रो यो एरियालाई चाहिँ अब सर्टेन स्पेसिङमा राख्नु पर्यो हैन। यसले गर्दाखेरि यो फ्रन्टको एरोले गर्दाखेरि यो ब्याक साइडको एरियालाई चाहिँ सेटिङ नहोस् भनेर यो सेटिङ क्याल्कुलेसन गरेरै राखिन्छ। सर्टेन एंगलमा चाहिँ यसरी टिल्ट, सोलरमा चाहिँ यसरी एरियाहरु चाहिँ यसरी टिल्ट गरेर राखिन्छ हैन। जस्तै यो एरिया सम्झिनुस्, यो एरियाको हाइट यस हो भने कम्तीमा पनि यसको चाहिँ 1.5 देखि 2h हुनुपर्छ भन्छ। एउटा रो देखि अर्को रोको ग्याप चाहिँ यदि यसको हाइट चाहिँ h छ भने 1.5 देखि 2h हुनुपर्छ यो ग्याप। सो यसरी गरेर 1 मेगावाटको लागि कति ल्यान्ड चाहिन्छ भन्ने कुरा आउँछ सोलरमा। भनेपछि सोलरमा हामीले चाहिँ स्याडो हेरिन्छ। तर अब विन्डमा चाहिँ विन्डमा त यस्तो स्याडो त हेरिन्न हैन। विन्डमा के हेरिन्छ भने यो टर्बुलेन्स हेरिन्छ। टर्बुलेन्सलाई सकेसम्म चाहिँ हामीले एभोइड गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नुस्,
अब यो मैले यो विन्डले गर्दाखेरि यहाँ यसको यसको यो चाहिँ यो टर्बाइनले गर्दाखेरि यहाँ सर्टेन टर्बुलेन्स छ। यसलाई मैले नजिकै राखेँ भने यसलाई डिस्टर्ब गर्छ। भनेपछि यो पनि एउटा रेन्ज हुनु पर्यो, कति ग्यापमा राख्ने, एउटा रोदेखि अर्को रोकोसँग ग्याप कति हुनुपर्छ। त्यसपछि एउटा टर्बाइनदेखि अर्को टर्बाइनको ग्याप पनि कति हुनुपर्छ। यो एउटा स्ट्यान्डर्ड एप्रोच हुन्छ। सो यो ग्याप अनुसार यो ग्याप कति हुन्छ भन्ने कुरा फेरि यसको यो डायमिटर कत्रो छ त्यसमा डिपेन्ड गर्छ। यो आफैमा एउटा विन्ड टर्बाइन कत्रो छ भन्ने कुरामा डिपेन्ड गर्छ है। सो यसको बेसिसमा यो ग्यापहरू मेन्टेन गरिन्छ, यो ग्याप कति राखिन्छ, त्यसपछि बल्ल यसको चाहिँ टोटल एरिया कति लाग्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ है। हेर्नुहोस् न यहाँ जस्तै टर्बुलेन्स हामीले यदि अभोइड गर्ने हो भने जस्तै अघि मैले चाहिँ यच र 2H भने जस्तै यहाँ हेर्नु त यो यदि यच यो चाहिँ यच छ भने यसले टर्बुलेन्स चाहिँ यो 20 मिटरसम्म 2H सम्म म्याक्सिमम दिने रहेछ। भनेपछि कम्तीमा हामीले यो कि त यो 20H यो पुरै एभोइड गर्नु पर्यो कि चाहिँ यो यच भन्दा माथि राख्नु पर्यो हैन। सो यसरी टर्बुलेन्सलाई चाहिँ एभोइड गरिन्छ। र स्ट्यान्डर्ड एप्रोच भनेको यो हो। यो रो टु रो दुईटा रोको 5D, यो D भनेको यसको डायमिटर है। यो स्वेप्ट एरियाको डायमिटर इज D हो भने सो अब सानो सानो हाम्रो जस्तो अब 10 किलोवाट 15 किलोवाटमा हो भने यो नजिकै पनि राख्न सकिने भयो किनभने डायमिटर कम हुन्छ। सो लार्ज स्केलमा ठुल्ठुलो प्लान्टमा चाहिँ यो डायमिटरहरू पनि यो D धेरै भएको हुनाले यो ग्याप पनि एकदम धेरै हुन्छ। सो दिस इज 5D एन्ड दिस इज 7D। यो यहाँदेखि यहाँसम्मको यो दुईटाको ग्याप चाहिँ 7D हुनु पर्यो। यसरी राखिन्छ है। अब लोकेसन कहाँ हेर्नुस्, यो मरुभूमिमा राखेछ। हिल टप्स नेपालमा हिल टप्स राम्रो लोकेसन हुनसक्छ, ओपन प्लेन एरियामा हुनसक्छ, घाम विन्ड स्पिड चाहिँ राम्रो भएको ठाउँमा, माउन्टेन पासमा हैन, कोस्टमा, अफसोर अनसोर यस्तो टाइपमा चाहिँ विन्ड यो लोकेसनहरूमा चाहिँ राख्न सकिन्छ हैन। यस्तो हेर्नुहोस् त यहाँनिर यस्तो फ्ल्याट प्लेन हिल टप्स है, अफसोर। अब यहाँनिर विन्ड भेलोसिटी अस्ति मैले एउटा म्याप देखाएँ, यहाँ भेलोसिटी एकदम हाई हुन्छ, त्यही भएर अब यहाँ एक्स्ट्रा जग्गा पनि चाहिएन। अब हाम्रो ल्यान्ड चाहिँ अलिकति अभाव छ हैन, स्कार्सिटी छ ल्यान्डको चाहिँ, त्यही भएर अब यो यसरी राख्दाखेरि चाहिँ दुईटा बेनिफिट भयो। एउटा चाहिँ भेलोसिटी हाई हुन्छ समुद्रमा, अर्को कुरा हामीलाई यो चाहिँ यसले चाहिँ ल्यान्ड पनि अकुपाई नगर्ने भयो। यो ल्यान्ड चाहिँ हामीले एग्रिकल्चरमा युज गर्न सक्ने भयो। तर यसमा प्रब्लम के भने अब यहाँनिर इन्फ्रास्ट्रक्चर लान अलिक गाह्रो हुन्छ, इन्स्टल गर्न पनि गाह्रो हुन्छ। ल्यान्डमा इन्स्टल गर्न सजिलो हुन्छ, यो चाहिँ अफसोरमा चाहिँ इन्स्टल गर्न चाहिँ गाह्रो हुन्छ। अब त्यसको चाहिँ फाइदा बेफाइदा दुइटै हेर्नु पर्यो। एन्ड रुफटप अफ हाई राइज बिल्डिङ, अब हेर्नु न यहाँ सोलर पनि छ यो बिल्डिङको टपमा, यस्तो विन्ड पनि छ है, यसरी पनि गर्न सकिन्छ। दुईटा टर्म छ, अफसोर समुद्रमा राख्ने र अनसोर जमिनमा राख्ने है। लेस विन्ड स्पिड, इजी टु इन्स्टल, ग्राउन्ड स्पेस इज एन इस्यु मैले भनिहालेँ हैन। यहाँनिर चाहिँ अब यसले सर्टेन चाहिँ अकुपाई गर्छ। त्यसपछि अब यो चाहिँ रेजिडेन्सियल एरियाबाट नजिक हुन सक्ने चान्स पनि हुन्छ, त्यही भएर यसले चाहिँ के गर्छ, नोइज एन्ड लिभिङ हेबिटेन्स इज एन इस्यु यसमा भयो। अब त्यसमा चाहिँ भेलोसिटी राम्रो हुने भयो, डिफिकल्ट टु इन्स्टल, नो प्रब्लम अफ ग्राउन्ड स्पेस। फाइदा बेफाइदा एउटा हेरौँ न, यो मैले एउटा स्लाइड भेटेको छु है, कसरी विन्ड इन्स्टल गरिने रहेछ भन्ने। यो प्ले हुँदैन आफै। ओके, यो विन्ड फार्मको कुरा भयो है। हेर्नुहोस्, वाट आर द कम्पोनेन्ट्स अफ अ विन्ड फार्म। विन्ड फार्म हुनको लागि पहिला तपाईँले यस्तो खालको यो हेर्नुहोस्, मास्ट भनेको यही नै हो, मेट्रोलोजिकल युनिट भन्छ हैन, विन्ड मास्ट भन्छ। यस्तो खालको राखेर यहाँ राखेर तपाईँले विन्डको भेलोसिटी र ड्युरेसन केही वर्षको लागि, जस्तै यो विन्ड फार्म हो भने यहाँ तपाईँले पहिल्यै यस्तो मेट्रोलोजिकल स्टेसनहरू राखेर मेजर गर्नु पर्यो हैन। यसरी हेर्नुहोस् न, ठाउँ ठाउँमा मेजर गरिरहेछ। 80 मिटरको टावरमा चाहिँ यसरी मेजर गरिरहेछ विन्ड भेलोसिटी चाहिँ। त्यसपछि अब कन्स्ट्रक्सन हैन, यो कन्स्ट्रक्सन साइट क्लियरेन्स गर्नु पर्यो।
हैन यसको फाउन्डेसन बनाउनु पर्यो यो चाहिँ यसको चाहिँ विन्ड पिलरको फाउन्डेसन यो त ठुलो हुन्छ यसो क्यारियर हेर्नुहोस् यहाँ हैन टावर बोक्ने क्यारियरै कस्तो छ यसको ब्लेड बोक्ने झन् डेन्जर हुन्छ यसलाई इरेक्सन गर्न नै हेर्नुहोस् न यस्तो खालको स्ट्रक्चरहरू चाहियो सो योहरू चाहिँ पार्ट गर्न मिल्छ हैन यसरी जोड्न सकिने भयो 29 टन्सको हुने रहेछ एउटै यो भित्र यसरी चाहिँ तलमाथि गर्ने ठाउँ सुन्दर जस्तो हरा जोइन्ट कम्पेयर गर्नुहोस् यहाँ मान्छे यहाँ छ है हेर्नुहोस् यो मान्छे यहाँ छ अब योसँग कम्पेयर गर्नुहोस् कति ठुलो हुन्छ भनेर मान्छेको हाइटसँग कम्पेयर गर्नु जोड्नु कति गाह्रो हुन्छ ओके हब पहिला लग्यो हैन त्यसपछि यो नेसनलको पार्ट लाग्यो अब यो यसमा लगेर ब्लेडहरू लगाएर जोड्नु पर्यो यस्तो प्रोजेक्ट नेपालमा बनाउन सकिएला यस सब स्टेसन हेर्नुहोस् एउटा यसरी राखेपछि यो माथिबाट हेर्नु यहाँ देखाइरहेछ है यो भित्रको यो गियर बक्स जेनेरेटरको पार्टहरू देखाइरहेछ कतिजना मान्छे हेर्नु यो मान्छे यहाँ हेर्नुहोस् कम्पेयर गर्नुहोस् यहाँ कतिजना मान्छे बसेर चाहिँ काम गर्न मिल्छ क्लाइम्बिङ क्रेनै पुरै चढ्दो रहेछ हेर्नु यहाँ ओके पोटेन्शियल इम्प्याक्ट के हो त यो हजुर अब यो हाम्रो प्रचण्डले हाम्रो फर्स्ट गणतन्त्रको प्रथम प्रधानमन्त्रीज्यूले चाहिँ यो हेरेर आउनु भएको यस्तो देखेपछि कहाँ हुन्छ नेपालमा यो हुँदैन न पुसिवालै छैन सो पोटेन्शियल इम्प्याक्ट के हो त भन्दा प्रोपर्टी भ्यालुज नोइज भिजुअल इम्प्याक्ट ल्यान्ड युज र वाइल्ड लाइफको इम्प्याक्ट सो यो विन्ड फार्म बनाउँदाखेरि चाहिँ योहरू चाहिँ इम्प्याक्ट हुनसक्छ जस्तै एउटा यो स्टडीले के भन्छ हाउ लाउड इज अ विन्ड टर्बाइन हैन यसको साउन्ड चाहिँ कतिसम्म आउँछ भनेर एउटा गरेर चाहिँ हेर्नुहोस् यहाँनिर सो 0 मिटरसँग यदि 100 मिटर जाने हो भने 100 मिटरमा चाहिँ अराउन्ड यो चाहिँ कति आउने रहेछ त 80 dBसम्मको साउन्ड आउने रहेछ हैन यो भनेको भ्याकुम क्लिनर बराबर अराउन्ड 100 मिटरमा अराउन्ड 200 मिटरमा चाहिँ 50 dB को आउने रहेछ यसको 200 मिटर पर चाहिँ सो भनेपछि यो मिडियम साइजको चाहिँ विन्डो एसी को जति नोइज आउँछ 200 मिटरसम्म यसले त्यति नै नोइज क्रिएट गर्ने रहेछ अब 300 मिटर पर जाने हो भने अराउन्ड कति आउने रहेछ त यो भने विन्ड टर्बाइन इन रेजिडेन्शियल एरिया आर प्लेस नो क्लोजर देन 300 मिटर्स ओके भनेपछि कम्तीमा रेजिडेन्शियल एरियाबाट 300 मिटर टाढा हुनुपर्ने रहेछ यिनीहरूको है यो चाहिँ यसले कतिसम्म चाहिँ नोइज क्रिएट गर्छ भन्ने कुरा 300 मिटरसम्म ओके अब यो 400 मिटर 500 मिटरसम्ममा जाने हो भने त एउटा रेफ्रिजरेटरको तपाईँको किचनमा कहिलेकाहीँ कराउँछ होइन त्यसको जति आवाज आउँछ यो 400-500 मिटरमा त करिब त्यति नै आवाज आउने रहेछ सो यो नोइज चाहिँ कस्तो हुन्छ भन्ने कुरा अनि यो वाइल्ड लाइफको इम्प्याक्ट हेर्नु न यसले के भन्छ फर एभ्री 10,000 वर्ड्स किल बाई ह्युमन एक्टिभिटिज लेस देन 1 इज कज बाई अ विन्ड टर्बाइन बिल्डिङ विन्डोले कति चरा मार्छ हैन त्यसपछि यो पेस्टिसाइड्सले हाई टेन्सन तारहरूले हाउस क्याट्सहरूले यिनीहरूले कति चरा मार्छ हेर्नु वर्षमा त्योसँग कम्पेयर गर्ने हो भने विन्ड टर्बाइनले चाहिँ यति चरा मार्ने रहेछ सो धेरै मान्छेहरूले चाहिँ यो चाहिँ यसरी राख्नु हुँदैन यो चाहिँ हेबिटेटहरूलाई चाहिँ असर गर्छ भनेर भन्छ सो यसले डाटा सेट भन्छ हैन यति हुने रहेछ भनेर सो त्यति धेरै इम्प्याक्ट पनि पर्दैन अब नेपालमा है अब यो मैले बाहिरको धेरै कुरा नगरौँ नेपालको हिस्ट्री यो हिस्ट्री सब तपाईँले सल्लाह हेर्नु त जस्ट अ मिनट है
अच्छा माने रहेछ, मैले त भर्खर थाहा पाएँ यार। राइट। हिस्ट्री हेर्नु मैले अस्ति कागबेनीमा भने नि त्यो म्याड विन्डमा चाहिँ के हुन्छ भनेर हैन 1989 मा इन्स्टल गरेर रहेछ नेपालमा कागबेनीमा है। त्यो केही वर्ष पछाडि गएर हेर्दाखेरि त्यो केही पनि छैन। के भन्छ यसले एज अ डेमोन्स्ट्रेसन प्रोजेक्ट हाउएभर विदिन द 3 month पिरियड 3 महिनाभित्रै यहाँ के भयो त ब्लेड एन्ड टावर अफ द विन्ड जेनेरेटर वेयर ब्रोकन। हैन यो किन ब्रोकन भयो मेन रिजन के रहेछ भन्दा यो स्ट्रक्चरल फेलर टु विथस्ट्यान्ड द गस्टी विन्ड स्पिड हैन। यति धेरै आयो कि सबै चिज गरेर फाल्यो। त्यसपछि एन्ड देन एपिसीले चाहिँ करिब 5वटा यस्तो विन्ड टर्बाइन विन्ड मात्र अथवा विन्ड सोलर बेसिकली विन्ड सोलर चाहिँ युज गरिरहेको यस्तो सिस्टमहरु चाहिँ डेभलप गरेर रहेछ है। जस्तै 2068 मा यो चाहिँ एडीबी को नवलपरासीमा छ है। यो एडीबी को ग्रान्डमा चाहिँ 10 किलोवाटको विन्ड र 2 किलोवाटको सोलर गरेर 12 किलोवाटको इन्स्टल गरेर रहेछ। त्यसपछि अब यो चाहिँ एज अ पाइलोटिङ प्रोजेक्ट भनेर इन्स्टल गरेको थियो त्यतिखेर 2012 तिर हो। अनि अब यो सक्सेस भइसकेपछि चाहिँ त्यसपछि एईपीसीले चाहिँ अहिलेसम्म गरेको प्रोजेक्ट त मकवानपुरको भोर्लेनीमा 25 किलोवाटको विन्ड र सोलर, जुम्लाको तातपानीमा हैन 15 किलोवाटको विन्ड रहेछ। त्यसपछि अछाममा, सुर्खेतमा र अस्ति मैले देखाएको चिसापानीको प्रोजेक्ट भयो 35 किलोवाटको 20 किलोवाट। यस्तो धेरै अन्डर स्टडी छ, फिजिबिलिटी स्टडी भइरहेछ। यो चाहिँ 2-3 वटा चाहिँ अहिले अन्डर कन्स्ट्रक्सन पनि छ, काम पनि भइरहेछ अरू प्रोजेक्टहरुमा। सो करिब 200 वटा यस्तो चाहिँ मिनी ग्रिड विन्ड सोलर र विन्ड छुट्टै सोलर छुट्टै र विन्ड सोलरको हाइब्रिड गरेर 200 वटा चाहिँ नेपालभरि बनाउने टार्गेट छ है। यो सिन्धुलीको भयो हैन। यो 25 किलोवाटको रहेछ भोर्लेनीको मकवानपुरको भोर्लेनी। यो नवलपरासीको फर्स्ट यो हेर्नु न कति फुच्चे विन्ड टर्बाइन छ। 5 किलोवाटको टर्बाइन रहेछ यो 5 किलोवाटको टर्बाइन। यो 2 किलोवाटको सोलर। यो चाहिँ 20 किलोवाटको टर्बाइन, 10 किलोवाटको टर्बाइन। यो चाहिँ कति रहेछ यो पनि 10 किलोवाटको टर्बाइन रहेछ। ल अब यसमा यो हेर्नु त किन चाहिँ यो डिफरेन्स छ। यो चाहिँ पोल टाइपको छ हैन। यो चाहिँ एनियली युज गर्ने ट्रान्समिसन डिस्ट्रिब्युसन लाइनको पोल टाइपको छ। डिस्ट्रिब्युसन लाइनमा युज गर्ने पोल। यो चाहिँ ट्रान्समिसन लाइनमा युज गर्ने स्ट्रक्चर टाइपको छ, ल्याटिस स्ट्रक्चर है। यो स्ट्रक्चरहरु पनि फरक युज भइरहेछ। अब अरू स्टडीको लागि यो कोर्सेरा छ है। तपाईले विन इनर्जीमा चाहिँ तपाईले कोर्स गर्न सक्नुहुन्छ यो डिटियूमा, डिटियूको कोर्सेराबाट अथवा अरू अनलाइन कोर्सहरु पनि गर्न सक्नुहुन्छ। त्यसपछि यो डिजाइनको पार्ट भइहाल्यो। ओके दिस इज द इनफ विन्ड इनर्जी। र यो इमेज हेर्नुस् त यहाँ यो इमेजमा तपाई के देख्नु व्हाट यु क्यान सी हियर इज विन्ड एन्ड सोलर इन स्ट्रेट लाइटमा। यो चाइनामा धेरै पपुलर छ यस्तो टेक्निक। अलि हावा आउने ठाउँमा विन्ड एन्ड सोलर। यो विन्ड सोलर दुईटै भइसकेपछि अब यो ब्याट्रीको साइज चाहिँ अहिले हाम्रोमा चाहिँ स्ट्रेट लाइटमा हेर्नुस् यो सोलर र ब्याट्री छ। अनि सोलरले दिनभरि ब्याट्री चार्ज गर्नु पर्यो, यो ब्याट्रीमा भएको इनर्जी चाहिँ रातभरि युज गर्नु पर्यो। भनेपछि यो ब्याट्री स्टोरेज ठुलो चाहिन्छ, दिनभरिको इनर्जी स्टोर गर्नु पर्यो, रातभरिलाई पुग्ने गरी स्टोर गर्नु पर्यो। तपाईले यसरी विन्ड र सोलर कम्बाइन गर्ने हो भने यो रातिको टाइममा यो विन्ड आफैले पनि इलेक्ट्रिसिटी जेनेरेसन गर्न सक्छ, अथवा सोलर नभएला विन्ड नभएला सोलर। सो यस्तो खालको प्रोजेक्टहरु चाहिँ अलिकति फिजिबल हुने ठाउँमा विन्ड स्पिड चाहिँ राम्रो भएको ठाउँमा युज गर्न सकिन्छ है। तपाईले पनि यस्तो प्रोजेक्टको चाहिँ स्टडी गर्नुहोस्। सो नाउ विन्ड डिजाइन फर लेक्चर। ओके
यहाँसम्म ठिक छ तपाईँलाई अल्छी लागेको छैन के क्वेशन छ छैन सर छैन सर ल अब तपाईहरुले आफ्नो अब तपाईहरुले चाहिँ अब पछि अब इन्जिनियर साहब भएपछि पैसा कमाएपछि घर बनाएपछि के गर्ने भन्दा सोलर राख्नै पर्यो आफ्नो घरमा रुफटप सोलर राख्नै पर्यो अब मैले यो लास्ट स्लाइडमा देखाए जस्तो विन्ड पनि एउटा सानो राखिहाल्नुस् हैन आफै बनाए पनि हुन्छ मेकानिकल इन्जिनियरलाई के गाह्रो छ आफै बनाउन चाहिन्छ ब्लेड किनेर लिएर आउने त्यसपछि अरु पार्टहरु सर आफै बनाउन सकिहाल्छ सोलर विन्ड भयो सोलरमा पनि सोलर पिभी भइहाल्यो सोलर थर्मल तातो पानी राखिहाल्नुहुन्छ हैन त्यसपछि सोलर कुकर पनि राख्नुस् एउटा त्यो डिक्स वाला कुकर खाना पकाउने यति चीज चाहिँ कम्तीमा हुनु पर्यो आफ्नो घरमा है पछि घर बनाएपछि अथवा अहिले बनाउँदै हुनुहुन्छ भने अहिले राखे पनि हुन्छ अझ सकिन्छ भने किचन वेस्ट मोडलको बायोग्यास पनि राख्नुस् हैन तपाईको घर चाहिँ एउटा युनिभर्सिटी ल्याब जस्तै हुन्छ अब इन्डियामा चाहिँ यो कस्तो रुल छ भने गभर्नमेन्ट अब बन्ने नयाँ सबै स्टेटमा त छैन प्राय स्टेटहरुमा चाहिँ नयाँ पब्लिक बिल्डिङहरुमा यो यदि यो बिल्डिङ डिजाइन गर्दाखेरि नै कुनै न कुनै एउटा रिन्युएबल एनर्जीको सोर्स चाहिँ छैन भने त्यो नक्सा पासै हुँदैन एटलिस्ट तपाईले रुफटप सोलर अथवा रुफटप यस्ता खालका विन्ड टर्बाइनहरु अथवा बायोग्यासहरु केही चीज चाहिँ तपाईले बिल्डिङमा चाहिँ त्यससँगै राख्नु भए मात्र बल्ल नक्सा पास हुन्छ है त्यस्तो प्रोभिजन पनि छ नेपालमा पनि त्यस्तो गर्नुपर्छ पब्लिक बिल्डिङमा एटलिस्ट भन्ने पहिला धेरै एनर्जी क्राइसिस हुँदा धेरै कुरा आथे हुन सकेन अब त झन् के होला र गाह्रै छ त्यही त सर कम्तीमा सोलर पिभी मात्रै राख्ने कम्पल्सरी गराउने हो भने पनि धेरै भार कम हुन्छ धेरै भार कम हुन्छ एटलिस्ट पब्लिकमा प्राइभेटमा त अब आफ्नो चोइस भयो अब थाहा हुने मान्छेले राख्लान् बिजनेस गर्ने मान्छेले त्यसपछि अब रिसर्चरहरूले आफ्नो घरमा राख्लान् हैन प्राइभेटमा तर पब्लिकमा चाहिँ कम्पल्सरी नै गराउनुपर्छ तर सर पब्लिकमै पनि जस्तो नर्मल यो सिटी एरियाहरुको मान्छेहरु जो हुन्छ उनीहरुलाई त नर्मल साइज राख्नलाई कम्पल्सरी गराउँदा नि हुने हो के त्यो अब नेपालमा पनि अब डिफ्रेन्ट स्टेट आयो अब तपाईले चाहिँ तराई जस्तै 2 नम्बर प्रदेशले गराउन सक्छ त्यस्तो नियम किनभने 2 नम्बर प्रदेशमा त अब सोलर बाहेक अरु एनर्जी रिसोर्स नै छैन हाइड्रो जति सबै अरु नम्बर प्रदेशमा छ हैन एनर्जी रिसोर्स भनेको ओन्ली वान अप्सन भनेकै सोलर हो त्यही भएर अहिले कति कम्ती पनि 200 मेगावाट चाहिँ सोलर राख्ने भन्ने 2 नम्बर प्रदेशमा मात्र त्यो प्लान त छ अब त्यो लार्ज स्केलमा जान धेरै टाइम लाग्छ स्टडी गर्नु पर्यो टेन्डर दुनिया चीज गर्नु पर्यो सो अहिलेलाई रुफटपमै राख्यो भने धेरै राम्रो हुन्छ त्यही त रुफटपकै भने मैले रुफटप नै राखे भने सजिलो किनभने छिट्टै इन्स्टल गर्न सकिने हैन छिट्टै फाइदा हुने स्मल स्केलमा अब जसले पनि सामान्य टेक्निसियनले स्मल स्केल भएको कारणले गर्दाखेरि एकाधिकार जस्तो हुन्छ सजिलो गरी के रे कम्प्लिट गर्न पनि सजिलो हुन्छ धेरै बेनिफिट छ ल क्वेशन तपाईले यसरी अब क्वेशन त यो एक्जाममा त नसोध्ला है के सोधिहाले भने यो एक्जामको क्वेशनहरु वर्ल्ड क्वेशनहरु तपाईले पाउनु भयो छैन सर वर्ल्ड क्वेशन कलेक्सन गर्नु पर्यो है तपाईहरुले किनभने अब यो सब्जेक्ट चाहिँ कस्तो भने अब सोलरमा चाहिँ यति धेरै कुराहरु छ कसले कति पढाउँछ थाहा हुन्न हैन एटलिस्ट सिलेबस त कभर हुनु पर्यो अब कसैले बढी पढाइदिन सक्छन् कसैले एकदम थोरै पढाउँछन् अब विन्डमा पनि हेर्नुस् न अब तपाईको जम्मा 3टा टपिक मात्र छ सिलेबसमा अब यो पढाउने हो भने यो जति पनि पढाउन सकिन्छ अथवा त्यही पनि भएको पनि नपढाउन सकिन्छ अब यो डिजाइन सबैले नपढाउन पनि सक्छन् पढाउन पनि सक्छन् अब पढाउने मान्छेले यो डिजाइन सोध्दिन पनि सक्छ नसोध्नु पनि सक्छ सो तपाईहरुले चाहिँ यो ट्रेन्ड चाहिँ एटलिस्ट कस्तो छ भनेर हेर्नुस् है वर्ल्ड क्वेशन चाहिँ कसरी आइराछ कलेजमा त थियो मसँग यहाँ छैन तपाईको साथीहरु होला नि सिनियर साथीहरु कोहीसँग माग्नुस् न पुल्चोकतिरका अरु कलेजका सँग मागे पनि हुन्छ
So design wind power system based on following data. यो नेपालको लागि भने हैन यति यति छ भनेर हेर्नुस् अब यहाँ अल्टिट्युड कति छ 1500 मिटर एभरेज विन्ड स्पिड एट साइट 6 मिटर पर सेकेन्ड मेजर एट कतिमा 10 मिटर हाइट अफ एनिमोमिटर यो यसरी मेजर गरेको एभरेज विन्ड भेल्यु स्पिड चाहिँ यति छ कुन ठाउँ हो यो ओपन एग्रिकल्चर ल्यान्ड विथ फ्यु हाउसेस अर ट्रिज ओपन एरिया रहेछ यहाँ राख्नुपर्ने 200 हाउस होल्ड छ र यो 200 हाउस होल्डको इनर्जी डिमान्ड चाहिँ कति छ त एक दिनमा 160 युनिट छ भने अब यस्तो ठाउँमा तपाईले चाहिँ यो विन्ड इनर्जी चाहिँ डिजाइन गर्नु पर्यो ल अस्ति सिन्धुलीको भने जस्तो है सो अब यसलाई हामी स्टेप बाइ स्टेप हेरौँ ओके सो गिवन दिस गिवन भयो स्टेप 1 मा जहिले पनि तपाईले के निकाल्नु पर्यो भने डिटरमाइन द एभरेज हब हाइट विन्ड स्पिड मैले जहिले पनि तपाईले भन्ने गरेको यो चाहिँ सर्टेन हाइटमा मेजर गरिन्छ 10 मिटरमा भन्यो यसले 10 मिटरमा 6 मिटर पर सेकेन्ड रहेछ भने अब हामीले विन्ड टर्बाइन राखिसकेपछि हाम्रो विन्ड टर्बाइनको जुन हब छ नि जुन हब भनेको जुन ब्लेडहरु कनेक्सन हुन्छ त्यहाँनेरको भेलोसिटी कति हुन्छ भनेर निकाल्नु पर्यो त्यो स्लाइडमा एउटा रिलेसन थियो हैन v1 by v2 इक्वल्स टु s1 by s2 को पावर अल्फा भनेर त्यसैलाई मैले चाहिँ एन्टी लग लग लिए भने यसरी आउने भयो हेर्नुस् यहाँ v एभरेज हब भनेको यो भ्यालु भनेको v एभरेज भनेको त्यो 6 भयो इन्टु ln hs डिभाइड बाइ tf डिभाइड बाइ ln ha बाइ tf और hs भनेको हाइट एट व्हिच हब इज मेन्टेन हब हाइट भयो ha भनेको एनिमोमिटर हाइट 10 मिटर राख्नु पर्यो एन्ड tf भनेको टेरेन फ्याक्टर जस्तो यहाँ भनेछ नि ओपन यस्तो यस्तो हुन्छ त्यो जुन अल्फा वाला प्यारामिटर छ नि त्यो हुने भयो अब यो कति लिने हेर्नुस् त यहाँ यो स्ट्यान्डर्ड है टेरेन फ्याक्टर कति कसरी लिन्छ त्यो अल्फा वाला प्यारामिटर भने यदि ओपन एग्रिकल्चर ल्यान्ड विथ फ्यु हाउसेस एन्ड ट्री हो भने 0.1 लिनु पर्यो भनेपछि हाम्रो केसमा यो हैन 0.1 लिनु पर्यो यदि यो ठाउँ चाहिँ एग्रिकल्चर ल्यान्ड विथ मेनी हाउसेस एन्ड ट्रीज हो भने 0.2 लिनु पर्यो भिलेज हो स्मल टाउन हो फोरेस्ट एरिया हो भने 0.4 लिनु पर्यो र लार्ज सिटी हो भने 0.8 लिनु पर्यो सो यति गरिसकेपछि यति भइसकेपछि हाम्रो हब हाइटको भेलोसिटी चाहिँ आउँछ सो अब मलाई सबै चिज थाहा छ यहाँनेर अब मेरो चाहिँ टर्बाइनको चाहिँ हब त्यो सम्मको हाइट कति हुन्छ भन्ने कुरा थाहा छैन भनेपछि लेट यो कुनै एउटा टर्बाइन हेरेर थाहा हुन्छ हैन यो चाहिँ टर्बाइनको स्पेसिफिकेसन हेरेर त्यसलाई कति मिटरमा राख्नुपर्ने भन्ने कुरा लेखा हुन्छ बेसिकली यो 18-20 मिटरको हुन्छ है तपाईले दिया छैन भने कुनै एउटा एज्युम गर्नुस् 18-20 मिटर सो लेट एचएच भनेको 18 मिटर रहेछ सो टीएफ यति हुनुभयो हाम्रो केसमा भने देयरफोर कति आयो त 6.77 मिटर पर सेकेन्ड आयो 10 मिटरमा 6 मिटर पर सेकेन्ड आएको थियो एभरेज अब हाम्रो डिजाइन उ भनेको चाहिँ भेलोसिटी भनेको चाहिँ यो हुन्छ डिजाइन विन्ड स्पिड भनेको 6.77 मिटर पर सेकेन्ड हुन्छ यसरी करेक्सन गर्नु पर्यो सिमिलरली यहाँ अल्टिट्युड दिएको छ 1500 मिटर भने तपाईले अब डेन्सिटी पनि करेक्सन गर्नु पर्यो डेन्सिटी यो डेन्सिटी चाहिँ टेम्परेचर र अल्टिट्युड अनुसार फरक पर्न सक्छ अब टेम्परेचरको यहाँ केही इन्फर्मेसन छैन भनेपछि एटलिस्ट अल्टिट्युड दिएको छ भने अल्टिट्युड अनुसार डेन्सिटी कति हुन्छ भनेर तपाईले निकाल्नु पर्यो है सो कसरी चेन्ज हुने रहेछ हेर्नु त अल्टिट्युड इन्टु यो 1.194 इन्टु 10 को पावर -4 ले चेन्ज हुने रहेछ पर मिटर है 1 मिटरले चेन्ज भयो भने 1.194 इन्टु 10 को पावर -4 ले चेन्ज हुने रहेछ भनेपछि मैले चाहिँ नयाँ निकाल्दाखेरि यो सी लेभल भनेको 1.225 हो 1.225 यो करेक्सन नगर्दाखेरिको ओके यहाँ ल यो स्ट्यान्डर्ड एयरको स्ट्यान्डर्ड चाहिँ 1.225 भयो माइनस अब यसलाई घटाउनु पर्यो हैन सो यो चाहिँ जति माथि गयो डेन्सिटी चाहिँ त्यति कम हुने भयो भनेपछि अहिले हाम्रो केसमा चाहिँ कति हुने रहेछ यो मैले चाहिँ अब अरु बेला 1.22 राखेर गर्नुपर्ने हुन्थ्यो तर यसरी करेक्सन गरिसकेपछि अब हाम्रो डिजाइन डेन्सिटी भनेको चाहिँ 1.0459 हुने रहेछ सो यो दुईटा चिज आयो है यो भेलोसिटी आयो करेक्टेड डेन्सिटी आएर यो भेलोसिटी आयो स्टेप 2 स्टेप 3 मा के गर्ने अब डिटरमाइन द टर्बाइन पावर मेन कुरा यहाँ छ टर्बाइन पावर निकाल्नु पर्यो है अब जहिले पनि यो यस्तो खालको डिजाइन गर्दाखेरि चाहिँ जहिले पनि हामीले एउटा रेफरेन्स लिनुपर्ने हुन्छ
यो नलिएर रिभर्स इन्जिनियरिङ गरेर पनि गर्न सकिन्छ तर स्ट्यान्डर्ड एप्रोच के हो भने जस्तै मैले सोलर डिजाइन गर्दाखेरि तपाईलाई एउटा सोलर प्यानल रेफरेन्स लिनु पर्यो त्यसलाई कतिवटालाई सिरिज प्यानल राख्नुपर्छ भनेर गराएँ हैन त्यसपछि वाटर हिटरको पनि सोलर वाटर हिटरको पनि त्यस्तै गऱ्यौँ हामीले एउटा स्ट्यान्डर्ड साइज लिएर कतिवटा राख्नुपर्छ भनेर गऱ्यौँ भनेपछि यसमा पनि त्यही गर्नु पर्यो एउटा अब हाम्रो मार्केटमा अभाइलेबल हुने स्ट्यान्डर्ड साइज कत्रो हो एउटा स्ट्यान्डर्डको स्पेसिफिकेसन चाहियो तपाईलाई सो त्यो अनुसार कतिवटा राख्ने जस्तै मैले अस्ति देखाएको सिन्धुलीकोमा 2टा राखेछ कुनै ठाउँमा एउटैले पनि हुन सक्ला कुनै ठाउँमा 3टा 4टा पनि राख्नु पर्ला है सो लेट है कुनै एउटा छ यो चाहिँ टर्बाइन विन्ड टर्बाइन सर त्यो रेजिडेन्शियल वाला हुनुहुन्थ्यो नि तपाईले त्यो विन्डको त्यो थियो नि टर्बाइन चाहिँ त्यो हामीले जहाँ पनि राख्न मिल्ने हो एभरेज स्पिड पुग्छ त ए रुफटपमा राख्ने भनेको त्यो वाला जहाँ पनि राख्ने हैन अलि राम्रो हावा चल्ने ठाउँमा राख्ने जस्तै काठमाडौँमा चाहिँ कुनै ठाउँमा जस्तै अस्ति सीतापाइलाको ठाउँ मैले भने त्यस्तो ठाउँमा हैन अथवा अलि अल्टिट्युडमा राख्ने हो क्या यो खास यो भ्याली गाउँघरतिर चाहिँ एकदम भ्याली हावा नचल्ने ठाउँमा यो राखेर कामै भएन नि यो रिसोर्स एसेसमेन्ट भनेको त्यही हो कहाँनिर राख्दाखेरि चाहिँ फिजिबल हुन्छ हुँदैन भन्ने कुरा जस्तो यो गुगल अर्थले दिएको हुन्छ नि त्यो विन्ड स्पिड जस्तो अहिले हाम्रो ठाउँको लागि चाहिँ लगभग 10 किलोमिटर पर आवर दिइरहेको थियो चाहिँ 2.77 मिटर पर सेकेन्ड भयो त्यो रेजिडेन्शियलको लागि चाहिँ लगभग कम भएछ रेजिडेन्शियलको लागि 2.44 भनिरहेको छ गुगल अर्थ सानो सानो जस्तै तपाईले चाहिँ भर्टिकल एक्सिस राखेर अथवा लो स्पिड विन्ड स्पिड भयो भने चाहिँ भर्टिकल जुन मैले सबवेनियस टाइपको देखाएँ नि हो यस सेपको त्यस्तो राखिन्छ अलिकति राम्रो स्पिड छ भने चाहिँ होरिजेन्टल राखिन्छ किनभने होरिजेन्टलको इफिसियन्सी चाहिँ बढी हुन्छ भर्टिकलले चाहिँ कम इफिसियन्सीमा तर थोरै हावा चल्ने ठाउँ रहेछ भने नि काम गर्छ तपाईले त्यसरी सिलेक्सन गर्नु पर्यो अब कमर्सियल हैन भने अब तपाईलाई 2. कति भन्दै 2.4 भन्यो 2.44 2.4 सो अराउन्ड 4 to 6 भन्छ हैन अराउन्ड 4 भयो भने राम्रो किनभने तपाईको राख्न त सकिन्छ तर त्यसले चाहिँ त्यसको चाहिँ मैले अस्ति भने नि एलसीओई निकाल्नु पर्ने हुन्छ के लेभलाइज कस्ट अफ इलेक्ट्रिसिटी फर एक्जाम्पल तपाईले चाहिँ 1 लाख खर्च गरेर राख्नुहुन्छ अनि त्यसले चाहिँ वर्षभरिमा लेट्स से 1000 युनिट इलेक्ट्रिसिटी दियो भने अब तपाईले 1 लाख डिभाइड बाइ 1000 गर्नुस् हैन पर युनिट बिजुलीको पैसा कति आउँछ भन्ने कुरा पनि मेजर हुन्छ के विद्युत प्राधिकरणले हामीलाई 10 रुपैयाँ 12 रुपैयाँमा दिन्छ तपाईले चाहिँ विन्ड टर्बाइन राख्नुहुन्छ अथवा सोलर राख्नुहुन्छ त्यसले राखेको सिस्टमले निकाल्ने इलेक्ट्रिसिटीको कस्ट चाहिँ अब 15 रुपैयाँ 20 रुपैयाँ पर्यो भने त त्यो मजा भएन एटलिस्ट कम्पिटिटिभ हुनु पर्यो सो कम्पिटिटिभ हुनको लागि अप्सन के हो त रिसोर्स राम्रो हुनु पर्यो घाम लाग्ने ठाउँ राम्रो हुनु पर्यो यदि विन्ड हो भने विन्ड स्पिड राम्रो हुनु पर्यो तपाईले घाम नलाग्ने ठाउँमा सोलर राखे भने पनि महँगो पर्न जान्छ हावा नचल्ने ठाउँमा विन्ड टर्बाइन राखे भने पनि महँगो पर्न जान्छ इन टर्म्स अफ इनर्जी है ओके डायमिटर चाहिँ लेट्स से यो टर्बाइनको डायमिटर 8 मिटर छ 8 मिटर भनेको पनि डायमिटर 8 भन्नुको मतलब एउटा ब्लेड चाहिँ 4 मिटरको रहेछ अब त्यो 4 मिटरको ब्लेड पनि अब सबै विदेशबाट आउने हो हैन भनेपछि 4 मिटरको ब्लेड लिएर आउन पनि गाह्रै छ नेपालमा त त्यसपछि टर्बाइन इफिसियन्सी हेर्नुस् त 35% रहेछ त्यसपछि त्यसको है त्यो डाटाको यहाँ हेर्नु यसले के भन्छ कट इन विन्ड स्पिड यसले चाहिँ बल्ल 3 मिटर पर सेकेन्ड भयो भने मात्र बल्ल यो स्टार्ट हुन्छ यसले 3 मिटर पर सेकेन्ड भन्दा बिलो भयो भने यो चाहिँ स्टप हुन्छ कट इन स्पिड है यसको डाटा अनुसार सो बेसिकली यो 3 को अराउन्डमै हुन्छ त्यसपछि कट आउट विन्ड स्पिड भनेको एकदमै 25 मिटर पर सेकेन्ड भन्दा बढी भयो भने पनि यसले कट गर्ने रहेछ मैले विन्ड टर्बाइनको जुन कर्भ देखाएको थिएँ नि यस्तो गएर त्यसपछि फ्ल्याट वाला कर्भ हैन सो कट इन हेर्नुस् 3 कट आउट 25 भनेको यो क्रिटिकल स्पिडहरु भयो यो दुईटा चीज हेर्नु पर्यो मिनिमम र म्याक्सिमम र यो विन्ड टर्बाइनको जुन एउटा सर्टेन पावर हुन्छ त्यो रेटेड पावर चाहिँ यो कति स्पिडमा रहेछ त 12 मिटर पर सेकेन्ड हुँदाखेरिको स्पिडमा रहेछ है भनेपछि यो टर्बाइन कति पावरको रहेछ 10 किलोवाटको रहेछ यसमा यसको डिटेलमा हेर्नु जेनरेटरको एफिसिएन्सी 80% रहेछ र मेकानिकल एफिसिएन्सी चाहिँ करिब 90% रहेछ यस्तो खालको चीज चाहिँ हामीसँग छ
अथवा तपाईँले कुनै एउटा टेक्निकल नेटमा पनि पाउँछ कुनै एउटा विन्ड टर्बाइनहरू त्यसको चाहिँ हेर्नुहोस्। अब यहाँ यो एसी टाइपको कि डिसी टाइपको एसी छ कि डिसी छ जेनेरेटर भन्ने कुरा चाहिँ क्लियर छैन। अहिले हामीले क्यापेसिटी मात्र हेर्छौँ होइन, कत्रो राख्नुपर्छ कत्रो राख्नुपर्छ भन्ने कुरा। सो यति चिज भइसकेपछि हामीले के गर्न सक्यौँ त, यो सबै चिज दिइसकेपछि अब स्वेप्ट एरिया निकाल्नु पर्यो। स्वेप्ट एरिया भनेको पाइडी स्क्वायर बाई 4 अथवा पाइआर स्क्वायर गरेर आयो होइन, 50.24 स्क्वायर मिटर हुने रहेछ। भनेपछि यहाँबाट आउने सो रेटेड पावर अफ द आउटपुट पावर चाहिँ हाफ रो ए भिक्यू, त्यही हाफ रो करेक्टेड राख्नु पर्यो। ए भनेको यो सफ्ट एरिया भयो। अब मैले यो रेटेड भेलोसिटी राखेर एउटा रेटेड पावर निकाल्न सक्छु, तर मेरो एक्चुअल पावर भेलोसिटी कति हो 6.77 हो। भनेपछि मैले दुईटा पावर निकाल्न सक्ने भएँ। सो यसको रेटेड पावर चाहिँ कति आयो त, यो गर्दाखेरि हाफ रो ए भिक्यू इन्टु सिपी इन्टु यो मेकानिकल इफिसियन्सी जेनेरेटर इफिसियन्सी सबै इफिसियन्सी जति सबैले मल्टिप्लाई गर्नु पर्यो। 35% त्यसपछि 90% यो कति छ 80% भनेर गर्नु पर्यो होइन। सो यो गर्दाखेरि चाहिँ 11.43 किलोवाटसम्मको आउने रहेछ यो चाहिँ रेटेड है। तर अब हेर्नुहोस् यो विन्डमा चाहिँ के प्रब्लम छ भने इनर्जी निकाल्न चाहिँ अलिकति गाह्रो हुन्छ है। जस्तै अब सोलरमा चाहिँ के सजिलो छ भने कुनै पनि ठाउँमा मैले 1 किलोवाटको सोलर राखेँ भने कति इलेक्ट्रिसिटी निस्किन्छ भनेर निकाल्न सकिन्छ होइन। कसरी हो निकाल्ने, 1 किलोवाटको सोलर राखेँ भने कुनै पनि ठाउँमा जस्तै त्यहाँनिर चाहिँ पिक्सन आवर चाहिँ 4.5 छ किलोवाट आवर भयो इलेक्ट्रिसिटी भयो, र यसलाई मैले चाहिँ एउटा इफिसियन्सीले मल्टिप्लाई गर्छु। कन्ट्रोलर वायर केबल दुनियाँ चिजको इफिसियन्सीले 0.8 यो गरे भने यसले के दिने भयो त किलोवाट आवर पर डे। सोलरमा सजिलो छ, अराउन्ड 4 युनिट भनौँ न ल। नेपालको डाटा यो 4 किलोवाट आवर पर किलोवाट पिक पर डे। यो लेखेको बुझ्नुभयो है मैले लेखेको, सरी हेर्नुहोस् न यहाँनिर तपाईँले नेपालको कुनै पनि ठाउँमा एभरेजमा हेर्ने हो भने 1 किलोवाट पिक सोलर राख्यो भने त्यसले एक दिनमा 4 युनिट इलेक्ट्रिसिटी दिन्छ। यो सिम्पल फर्मुलाबाट निकाल्न सकिन्छ किनभने हामीलाई पिक्सन भन्ने टर्म अलरेडी थाहा छ। पिक्सन भन्ने टर्मले यहाँ काम गर्यो किलोवाट इन्टु आवर। अब तर यसमा चाहिँ अलिकति अब कति विन्ड भेलोसिटी 6 मिटर पर सेकेन्ड भनेछ, तर यो कति आवर हो थाहा छैन होइन। भनेपछि अब यो इनर्जी निकाल्नको लागि चाहिँ गाह्रो हुन्छ। त्यही भएर अब मैले चाहिँ यो रेटेड पावर भएन एभरेज पावर निकाल्नु पर्ने हुन्छ है। यो रेटेड पावर त 11.43 हो, अथवा यसको चाहिँ नेम प्लेट क्यापेसिटी चाहिँ 10 किलोवाट छ। यो 24 घन्टा चल्ने भयो त 10 किलोवाट इन्टु 24 गरेर यति किलोवाट आवर इलेक्ट्रिसिटी निस्किन्छ, यति इनर्जी निस्किन्छ भनेर गर्न सकिन्थ्यो। अब 24 घन्टा यो चाहिँ 12 मिटर पर सेकेन्ड त आउँदैन। सो मैले चाहिँ अब के गर्छु त एउटा एभरेज पावर निकाल्नु पर्ने हुन्छ। सो एभरेज पावर आउटपुट अफ द टर्बाइन इज पी एभरेज भनेको अब यो हाम्रो हाफ रो ए भिक्यू एसएफ यो अब हब हाइट यो रेटेड भेलोसिटी होइन कि यो भेलोसिटी राखेर हब हाइटको भेलोसिटी राखेर निकाल्ने। जम्मा कति आयो हेर्नुहोस् त 2.5 किलोवाट आयो। हेर्नुहोस् म्याक्सिमम पावर भनेको यसको चाहिँ 11.43 किलोवाट यो टर्बाइनको म्याक्सिमम पावर। तर अब तपाईँको एभरेज पावर भनेको चाहिँ कति रहेछ त 2.5 किलोवाट रहेछ। यसले दिनभरिको एभरेज पावर भनेको 2.5 किलोवाट रहेछ भने चाहिँ अब बल्ल मैले इलेक्ट्रिसिटी कति निस्किन्छ इनर्जी कति निस्किन्छ भनेर गर्न सक्छु है। हेन्स अब त्यसै ओभरअल पर्फर्मेन्स कति त यसको चाहिँ ओभरअल पर्फर्मेन्स भनेको सबै यो इफिसियन्सीले मल्टिप्लाई गर्नु पर्यो सिपी इन्टु मेकानिकल इफिसियन्सी इन्टु सबै इफिसियन्सी गरेपछि हेर्नुहोस् त अहिले मैले अराउन्ड 20% हुन्छ भने होइन यो अराउन्ड हेर्दैन 28% आयो है। ओभरअल इफिसियन्सी भनेको यो पार्टिकुलर एक्जाममा चाहिँ 28% रहेछ। ओके यहाँसम्म क्लियर छ है। त्यसपछि अब इनर्जी निकाल्नु पर्यो कति इनर्जी हुन्छ भनेर। सो एभरेज पावर भनेको 2.5 भयो भनेपछि इन्टु अब यसलाई चाहिँ मैले बल्ल 24 गर्न सक्छु 24 आवर गर्न सक्छु। यसलाई मैले यो 10 किलोवाटलाई 24 आवर गर्नु भएन है। सो 2.5 किलोवाट इन्टु 24 आवर भनेपछि दिनमा चाहिँ यसले 49.248 इनर्जी दियो यो टर्बाइनले। यो टर्बाइन भनेको कुन हो 8 मिटर डायमिटर भन्नुको मतलब 4 मिटर ब्लेड लेन्थ भएको टर्बाइनले। अब मेरो डिमान्ड कति छ 160 छ एक दिनमा
टोटल इनर्जी डिमान्ड 160 छ भने मैले कतिवटा राख्नु पर्यो यो 49 दियो भनेपछि मैले अराउन्ड कतिवटा राख्नु पर्यो 3टा सिस्टम राख्नु पर्यो 3टा विन्ड टर्बाइनलाई चाहिँ राख्नु पर्यो सिमिलरली यसको पर्फर्मेन्स अफ विन्ड टर्बाइन यो क्यापासिटी फ्याक्टर भन्ने एउटा टर्म छ यो क्यापासिटी फ्याक्टर हेरेर चाहिँ यसको ओभरअल पर्फर्मेन्स कति हुन्छ भनेर थाहा हुन्छ है हेर्नुस् त यो क्यापासिटी फ्याक्टर भनेको के भने एनुअल इनर्जी यील्ड फ्रम टर्बाइन एक्चुअल कति इनर्जी आयो वर्षभरिमा डिभाइड बाई यदि यसको नेम प्लेट क्यापासिटी अनुसार कति हुनुपर्ने हो जस्तो यो 10 किलोवाट छ नि अब लेमेलले त के बुझ्छ यसले वर्षभरिमा कति इनर्जी दिन्छ भनेर बुझ्छ 10 किलोवाट इन्टु वर्षमा 365 दिन भयो अनि एक दिनमा 24 घण्टा यति आवर गरेर चाहिँ यति किलोवाट आवर बिजुली निस्किन्छ भन्छ हैन 10 किलोवाट इन्टु 24 घण्टा चल्ने हो भने तर एक्चुअल त त्यस्तो हुँदैन हैन कुनै पनि प्लान्ट 24 घण्टा चल्दैन त्यो पनि रेटेड क्यापासिटीमा इभन हाइड्रो पनि चल्दैन यो सोलर यो केही पनि चल्दैन रेटेड क्यापासिटीमा भनेपछि मैले यसको थियोरिटिकल क्यापासिटी कति हो त्यो थियोरिटिकल क्यापासिटीको रिफरेन्समा मेरो एक्चुअल इनर्जी कति आयो त्यसको रेशियो निकाल्यो भने यसको ओभरअल क्यापासिटी फ्याक्टर भन्छ अथवा पर्फर्मेन्स फ्याक्टर भन्छ भनेपछि मेरो एक्चुअल आएको दिनमा यति आयो 49.24 आयो युनिट दिनमा आयो इन्टु 365 गर्नुहोस् वर्षमा एक्चुअल यति आयो तर यो यसको चाहिँ नेम प्लेट क्यापासिटी अनुसार आउनुपर्ने कति हो त 10 किलोवाट इन्टु 365 इन्टु 24 भनेपछि म्याक्सिमम आउन सक्ने यो हो एक्चुअली आयो यो भनेपछि ओभरअलमा यसको चाहिँ 21% भनेपछि विन्ड फार्मको अथवा विन्ड टर्बाइनको यो चाहिँ क्यापासिटी फ्याक्टर अराउन्ड 20% हुन्छ सोलर फार्मको योभन्दा कम हुन्छ 16, 17, 18% हुन्छ यो क्यापासिटी फ्याक्टर अब हाइड्रोहरूको चाहिँ अलिक बढी हुन्छ हैन दिउँसो पनि राति पनि चल्ने भएको हुनाले हाइड्रोको चाहिँ बढी हुन्छ सो यसरी हरेक प्लान्टको चाहिँ पावर प्लान्टहरूको चाहिँ यसरी क्यापासिटी फ्याक्टर निकाल्न सकिन्छ यो क्यापासिटी फ्याक्टर जति धेरै भयो त्यति राम्रो भन्नुको मतलब त्यति इकोनोमिक हुन्छ त्यति सस्तो पर्छ ओके यो क्लियर छ स्टेप 1 मा भेलोसिटी निकाल्ने स्टेप 2 मा रो निकाल्ने स्टेप 3 मा अब यो पावर निकाल्नु पर्यो एउटा उ गरेर त्यसपछि स्टेप 4 मा चाहिँ इनर्जी डिमान्ड मिट हुने गरी कतिवटा चाहिन्छ भनेर निकाल्नु पर्यो त्यसपछि यो स्टेप 5 भनेको अप्सनल हो तपाईले गरे पनि हुन्छ नगरे पनि हुन्छ तर गर्दा राम्रो 20-21% चाहिँ यसको आउने रहेछ रेशियो अब हेर्नुस् है मैले एउटा गरेको यो प्रोजेक्टको म तपाईलाई देखाउँछु है कर्भ हेर्नुस् त यसको यस्तो हुन्छ पावर कर्भ भनेर मैले देखाएँ नि त्यो थियोरिटिकल पावर कर्भ भनेर देखाएँ हैन अब मैले यो एउटा विन्ड टर्बाइन युज गरेछु त्यसको एक्चुअल पावर कर्भ भनेको यस्तो हुन्छ 000 यो 3 सम्ममा यो अनै हुँदैन त्यो पावर 0 3 भन्दा माथि हुन्छ यसले 3.5 मा एउटा देखायो 0.1 3 यसरी गरेपछि यो करिब चाहिँ यो भनेको रिजन 1 भनेर पढ्यौं हामीले यतापट्टि यो ग्रोइङ भनेको रिजन 2 र यो रेटेड क्यापासिटी पुगिसकेपछि यो भनेको रिजन 3 सो रिजन 2 र रिजन 3 मा अपडेट गर्छ यो 19 मिटर पर सेकेन्ड भेलोसिटी भन्यो अहिलेको एक्जाम्पलले के भन्छ यहाँनिर 25 मिटर पर सेकेन्ड हो भने हेर्नुस् त यहाँ यदि यो भेलोसिटी चाहिँ 25 मिटर पर सेकेन्ड हो भने यसले कट आउट गर्छ यो 25 मिटर पर सेकेन्डसम्म यो पावर आइरहन्छ त्यसपछि कट आउट भनेपछि यसको ओभरअल पावर कर्भ चाहिँ यस्तो हुन्छ र यसको क्यापासिटी फ्याक्टर यो सीपी को कर्भहरु चाहिँ यस्तो हुने भयो भने यो बढ्दै गएको हुनाले यहाँनिर हाई हुन्छ त्यसपछि स्टेडी स्टेटमा पुगिसकेपछि यो क्यापासिटी फ्याक्टर चाहिँ कम हुन्छ त्यसपछि सीपी र यसको निकाल्यो भने पनि भेलोसिटी र यसको कर्भ निकाल्यो भने पनि करिब यसको नेचर चाहिँ त्यस्तै हुन्छ सो यसरी गर्ने है त्यसपछि अरु मेथड पनि छ अब यो तपाईले बुझ्नुहुन्न होला अहिले है अलिकति कम्प्लेक्स छ यो चाहिँ यो बेस लिमिट युज गरेर पनि हामीले एनर्जी निकाल्न सक्छौं है त्यसपछि पावर कर्भबाट पनि एनर्जी निकाल्न सक्छौं विन्डको चाहिँ बेसिकली प्रोबेबिलिटी हुन्छ के हेर्नुस् न यहाँ जस्तै यो एभरेज भेलोसिटी चाहिँ कहाँ छ यो 7.44 यो देखिन्छ यो एभरेज भेलोसिटी 7.44 छ भने अब यो वर्षभरिमा कति यो यसको चाहिँ प्रोबेबिलिटी निकाल्न सकिन्छ के हेर्नु न कुनै पनि ठाउँमा 7.44 एभरेज भेलोसिटी भएको साइड छ भने त्यहाँ 1 मिटर पर सेकेन्ड हुने चान्स 3.54% वर्षभरिमा 310 आवर है 2 मिटर पर सेकेन्ड हुने चान्स 6% हैन वर्षभरिमा यति घण्टा चाहिँ
वर्षको 587 घण्टा चाहिँ त्यो ठाउँमा 2 मिटर पर सेकेन्ड हुन्छ। भनेपछि यो बढ्दै बढ्दै जान्छ, कुनै पोइन्ट पछि घट्दै जान्छ। फरक यहाँ हेर्नुहोस् अब 11 पुग्यो होइन। सो यसले के भन्छ वर्षमा यहाँनिर वर्षमा 1006 घण्टा चाहिँ त्यो ठाउँमा 5 मिटर पर सेकेन्डको स्पिडमा चाहिँ हावा चल्छ भन्छ। यो एउटा फर्मुला छ, यो एउटा कम्प्लेक्स फर्मुला चाहिँ यो फर्मुलाबाट आउँछ। एभरेज भेलोसिटी थाहा पाउने बित्तिकै यो फर्मुला हालेपछि यसको प्रोबेबिलिटी सबै निक्लिन्छ। सो टोटल प्रोबेबिलिटी भनेको 100% हुनु पर्यो। सो यहाँबाट पनि अब मैले चाहिँ त्यसो भए चाहिँ यसले गर्दा कति पावर आउँछ, यसले गर्दा कति पावर आउँछ सबै गरेर जोड्दै गरेर गयो भने यो टोटल निकाल्न पनि सकिन्छ, अथवा कर्वबाट पनि निकाल्न सकिन्छ। त्यो कर्व युज गरेर पनि गर्न सकिन्छ। अहिले तपाईँले सिम्पली सम्झिनुहोस्, यो एभरेज पावर निकालेर त्यसपछि 24 घण्टाले यसरी मल्टिप्लाई गरेर निकाल्न सकिन्छ। सबभन्दा सजिलो तरिका। तर यो भ्यालु त्यति एक्ज्याक्ट चाहिँ हुँदैन। मैले यो तपाईँलाई पठाइदिएको छु यो डिजाइन, यस्तै डिजाइनहरू तपाईँले गर्न सक्नुहुन्छ है। ओके, यसमा अरू केही छ? क्लियर छ? यो सबै ठिक छ होइन? ल सजिलो छ है। त्यो हामीलाई विन्ड टर्बाइन पावर कर्व पढाउनु भएको थियो नि है? पढा छ। भने त्यो चाहिँ लगभग आइडियल कर्व जस्तो भएन हामीले पढेको चाहिँ? त्यो आइडियल कर्व नै हो। प्र्याक्टिकल कस्तो हुन्छ भनेर मैले यहाँ देखाएँ नि। प्र्याक्टिकलमा एकदम फरक क्या, त्यही भएर होइन करिब त्यस ट्रेन चाहिँ त्यही हुन्छ। यो यसरी गएर अनि रेड कलरको क्यापेसिटी फ्याक्टरको होइन सर? यो क्यापेसिटी फ्याक्टर भयो। यो चाहिँ पावर कर्व। यो हेर्नु न, यसको यो चाहिँ इन्भेलप हेर्नु न। ए त्यो पो हो। यो हो। म चाहिँ त्यो रेड वाला हेरिरहेको। यसमा मैले यो देखाउने बिर्सेँ। यो पावर भनेको यो कलरको, क्यापेसिटी फ्याक्टर यो भनेको क्यापेसिटी फ्याक्टर रेड भनेको। त्यसबाट सेम नै हुने रहेछ। करिब सेम नै हुन्छ। यो मैले अघि रिजनको कुरा गरेँ नि। यो रिजन 1, रिजन 2, यो ग्रोइङ भएको रिजन 2 एन्ड यो रेटेड क्यापेसिटी भनेको रिजन 3। सो रिजन 2 र रिजन 3 मा यसले अपरेट गर्छ। हजुर 25 पछि कट अफ हुन्छ भनेर छ भनेपछि यसलाई अझै फर्दर बढायो भने कट अफ रिजन पनि आउँछ हैन? आउँछ। यो चाहिँ त्यो यो चाहिँ कुनको लागि यहाँ एउटा हेर्नु न। यो मैले डेभलप गरेको एक्सेल सिटले के भन्छ यसले भने यो जुम्लाको लागि रहेछ है। 10 किलोवाटको चाहिँ यो एउटा स्पेसिफिक टर्बाइनको यहाँ डाटा पनि छ। त्यो टर्बाइनको डाटा सिटबाट आउने कुराहरू हो क्या। यहाँ यसरी दिएको छ होइन। यो डाटा सिटबाट तपाईँले यो कुराहरू आउँछ। यसलाई युज गरेर गर्न सकिन्छ डिजाइन चाहिँ। ओके, अब यहाँ हेर्नुहोस् है। अब यो तपाईँलाई असाइनमेन्ट हेर्नुहोस् यहाँ। डिजाइन विन्ड सोलर सिस्टम टु मिट फलोइङ इनर्जी प्रोफाइल। अब हेर्नुहोस् यो क्वेसन है। 0 आवर भनेको रातिको 12 बजेदेखि दिउँसोको 12 बजीसम्म है। हेर्नु विन्डबाट चाहिँ यति पावर आउने रहेछ 0 बजेदेखि 5 बजीसम्म भनेको रातिको 12 बजेदेखि बिहानको 5 बजीसम्म करिब यो 656 होइन, यति 6 किलोवाटको पावर आउने रहेछ विन्डबाट। एउटा यो पावर आयो है। त्यसपछि अब यो डे टाइममा हेर्नुहोस् 6 AM देखि 6 PM सम्म होइन सोलरबाट यस्तो खालको पावर प्रोफाइल आउने रहेछ। त्यसपछि फेरि विन्डबाट 8 बजेदेखि रातिको 12 बजीसम्म फेरि विन्डबाट चाहिँ यस्तो खालको पावर प्रोफाइल आउने रहेछ है। यो अराउन्ड 7 किलोवाट भने अब यो प्रोफाइललाई म्याच हुने गरी तपाईँले विन्ड पनि डिजाइन गर्ने, यसलाई म्याच हुने गरी यो सोलरलाई म्याच हुने गरी सोलर डिजाइन गर्ने, र यो विन्ड प्रोफाइललाई म्याच हुने गरी विन्ड सोलर डिजाइन गर्ने। र विन्ड र सोलरको हाइब्रिड एक ठाउँमा गरेपछि अब तपाईँको चाहिँ यो विन्ड सोलर हाइब्रिड मिनी ग्रिड प्रोजेक्ट बन्छ। क्वेसन बुझ्नुभयो? अब सल्भ गर्ने कसरी म हिन्ट्स भनिदिन्छु है। हेर्नुहोस् त 0 देखि 5 बजेसम्म तपाईँले यो कर्वलाई इन्टिग्रेसन गर्नुभयो भने यसको एरिया आउँछ। सो यो पावरलाई इन्टिग्रेसन गर्ने भनेको यसको एरिया निकाल्ने भनेको इनर्जी, अथवा इन्टिग्रेसन गर्नै परेन, सिम्पल छ। यो फ्ल्याट नै छ। 6 किलोवाट इन्टु यो कति आवर भयो 0 देखि 5 बजेसम्म 5 घण्टा भयो होइन। 6 × 5 गर्नुहोस् 5 किलोवाट आवर यहाँ आयो होइन। 56 30 किलोवाट आवर यहाँ आयो यो टाइममा। त्यसै गरी 8 AM देखि 12 AM 8 AM देखि 12 AM सम्मको
आवर इन्टु यसको क्यापेसिटी गर्नुहोस्, यसको पनि इनर्जी आयो, यो यसको एरिया आइहाल्छ, यसको एरिया आइहाल्यो। सो विन्डले दिने टोटल इनर्जी आयो। त्यसपछि सोलरले दिने टोटल इनर्जी यो रेक्टेङ्गलको एउटा एरिया निकाल्नुहोस्, त्यसपछि यो हाफ ट्रायङ्गलको एरिया निकाल्नुहोस्। सो यसको पनि इनर्जी आउँछ। सो यो दुईटैले दिने इनर्जीलाई जोड्नुहोस्, टोटल इनर्जी आउँछ। टोटल इनर्जी भनेको जस्तै अघि यहाँ मैले देखाएँ नि यहाँ डिजाइनमा, टोटल इनर्जी डिमान्ड भनेको यो 160 किलोवाट आवर पर डे भने जस्तै, त्यहाँबाट अब टोटल इनर्जी कति आउँछ दुईटालाई जोडेर यो भ्यालु कति आउँछ त्यही अनुसारको चाहिँ डिजाइन गर्ने। सोलर पनि हुनु पर्यो र विन्ड पनि हुनु पर्यो। सोलरले चाहिँ यो रिक्वायरमेन्ट फुलफिल हुने गरी सोलर डिजाइन गर्ने कत्रो राख्नुपर्छ र यो रिक्वायरमेन्ट फुलफिल हुने गरी विन्ड डिजाइन गर्ने। ल यो मैले तपाईँलाई उसमा राखिदिएको छु, नोटमा राखिदिएको छु, तपाईँले यो एउटा असाइनमेन्ट गर्नुहोस्। विन्डको गर्नको लागि भन्छ त्यो स्पेक्सहरू चाहिँ कुन कसरी लिने त नि? अब ओपन टु यु, अघि मैले देखाएको त्यो कपी गरे पनि हुन्छ, इन्टरनेटबाट अब अभाइलेबल जुन छ त्यो गरे पनि हुन्छ। एउटा रिफरेन्सको लागि यहाँ छ, जो डिमान्ड फुलफिल गराउने गरी जस्तो बनाए पनि भयो, जस्तो बनाए पनि भयो। यो सेलेक्सन जस्तो गरे पनि भयो। मेरो अब्जेक्टिभ चाहिँ यो प्रोफाइल चाहिँ मिट हुनु पर्यो। प्रोफाइल मिट होइन, दिउँसो सोलरबाट यति आउनु पर्यो, बिहान बेलुका विन्डबाट यति आउनु पर्यो है। यस्तो खालको पनि गर्न सकिन्छ। अब कम्प्लिट डिजाइन गर्नु पर्यो नि, यसको साइजिङ मात्र निकाल्नु न। सोलर कति किलोवाटको राख्ने, यति बाई यतिको के भन्छ यो मोडलको यति पावरको भनेर निकाल्ने हो त, त्यति मात्र गर्नुहोस्। जस्तै तपाईँले चाहिँ 200 वाट पिकको एउटा मोडल सेलेक्सन गर्ने हो भने त्यो 200 वाट पिकको मोडल चाहिँ कतिवटा राख्नुपर्छ, त्यो अनुसार यसको टोटल क्यापेसिटी कति आइहाल्यो। त्यसपछि अहिलेको जस्तो मैले कुनै एउटा विन्ड टर्बाइन गर्ने हो भने जस्तै 10 किलोवाटको एजिम गर्ने हो भने 10 किलोवाटको कतिवटा राख्नुपर्छ, त्यसको टोटल क्यापेसिटी पनि आइ नै हाल्छ। सो विन्ड र सोलर त्यसरी गर्ने। सर त्यो अल्टिट्युडहरु सबै ओपन टु अस हैन? सबै ओपन टु यो। ठाउँ कहीँ पनि दिएको छैन। प्यारामिटर यही नै युज गर्नु न, यही ठाउँ पनि यही युज गर्नु, ल्याटिट्युड लङ्गिट्युड पनि यही एज्युम गर्नु, यो भेलोसिटी सेलोसिटी पनि यही युज गर्नु हैन। विन्डको लागि 6 गर्नु अनि सोलरको लागि 4.5 गर्नु एभरेजमा। यो कसरी गर्ने भन्ने एउटा एप्रोच मात्र हो। लङ्गिट्युड दिएर दिएर उताको क्वेसन पनि त्यहाँ छ। ल अब यति नै गरौँ है। सर त्यो अस्ति एउटा थियो नि, एउटा न्युज थियो नि, त्यो सरलाई थाहा थियो कि छैन? जस्तो कस्तो न्युज? यो उसले के अरे इन्डियामा चाहिँ राहुल गान्धीले उसलाई मक गरेको थियो नि त पिएमलाई, के अरे यो डेनमार्कको ऊ रहेछ